कम्प्युटरमा रेकर्ड हुन्छ सुरु भयो। आजको क्लासमा हामीले स्विचिङ हामी स्टार्ट नै स्विचिङबाट स्टार्ट गर्न खोजिरहेका छौँ हैन। र हाम्रो केही क्लासहरू जस्तै नेटवर्क पढिसकेपछि फन्डामेन्टल चिजहरूबाट बुझ्दै गयो भने बेटर हुन्छ। नबुझेको बेलामा सोधौँ। अब कुनै पनि फिल्डमा तपाईले करियर बनाउने भन्नुहुन्छ नि, करियर बन्ने भन्ने चिज चाहिँ जस्तै मैले यो 6 महिनामा सिकेर मैले सिकेको नलेजले भन्दिनँ। तपाईहरु जति पनि आज यहाँ प्रेजेन्ट हुनुभएको छ पढ्नलाई नि, तपाईले मनमा के अठोट गर्नु भएर आउनु भएको हुनुपर्छ नि। अबको मेरो करियर भनेको नेटवर्कमा हो अथवा नेटवर्कसँग रिलेटेड एरियामा हो भनेपछि अब बाँकी जिन्दगी जति पनि छ नि भनेको तपाईको चाहिँ अब तपाई 25 वर्ष हुनुभयो भने अझै मोर देन 50 इयर्स तपाईको चाहिँ लाइफको चाहिँ टाइम बाँकी छ। त्यो टाइम भरि नै पढिरहने हो के। त्यही भएर आजको भोलि नै एक्सपर्ट बन्ने भन्ने हैन। कतिपय अवस्थामा तपाई चाहिँ इन्टर्नशिपको बल्ल क्राइटेरियाहरू स्टार्ट हुँदैछ। जबमा जानुहुन्छ कति दुःखहरू स्टार्टिङमा पाउनुहुन्छ तपाईहरुले। इभन मैले आफूले चाहिँ पढाउने करियरमा चाहिँ पार्ट टाइम ग्रुपमा अथवा चाहिँ मैले सामान्य एउटा चाहिँ के अरे एउटा क्लासबाट स्टार्ट गरेर आज चाहिँ तपाईहरुले यहाँ पढाउने स्थितिसम्म आइपुग्यो भनेपछि स्टार्टिङको फेज एकदम दुःख हुन्छ। स्टार्टिङको फेजमा कष्टकर हुन्छ। तपाईले काम सिक्ने बेलामा तपाई पोलमा चढेर नेटवर्कहरू जोड्न सक्नु के अरे नेटवर्क जोड्ने काम पनि गर्न पर्ने हुन सक्छ हैन। हामीले एक्सपेक्टेसन मैले चाहिँ यो चीज पढेर म चाहिँ अहिले भर्खरै पुरै चेयरमा बसेर खतरा काम गर्न सक्ने जब पाउँछु त्यो पनि हैन। दुःख गरेपछि सुख पाइन्छ। दुःखको अनुभूतिले सुखको अनुभूतिलाई चाहिँ डिटरमाइन गर्छ भन्ने चीजले तिमीले सुरु गर्नु पर्यो। मैले एउटा गाइडलाइन बनाउने हो, त्यो गाइडलाइनमा बसेर पढ्न सुरु गर्नु पर्यो। मटेरियल तपाईलाई कति चाहिन्छ दिन्छु। तपाईले पढ्दिदै पढ्नु भएन भने यो त इन्ट्रेस्टको चीज हो क्या। करियर भनेको त इन्ट्रेस्टले बन्ने हो। यदि तपाईसँग इन्ट्रेस्ट नै हुँदैन भने तपाईको करियर कहिले पनि बन्दैन। मैले चाहिँ हामीले अब यहाँ जब पाउनको लागि मात्रै भनेर हामी यहाँ पढ्न लागिरहेको छैन। अब त तपाईले आफ्नो करियर डिफाइन गर्ने भनेर यहाँ पढ्न आउनु भएको हो नि। करियरको मिनिङ बुझ्नुहुन्छ तपाईहरुले। करियरको मिनिङ अब मैले मेरो लाइफको सबै पार्ट यो एरियामा मैले डिभोट गरेँ भनेर सुन्दिनु भएको हो। अब यहाँबाट स्टार्ट गर्नु भइसकेपछि तपाई जुनसुकै नेटवर्कसँग रिलेटेड इन्डस्ट्रीमा जानुभयो भने स्टार्ट फ्रम दि सीसीएन। यो त गेट हो। यहाँ भित्र छिरिसकेपछि यसमा धेरैवटा फिल्डहरू छ। स्टार्टिङमा सीसीएन राम्रोसँग पढ्ने, मज्जाले नेटवर्क कन्सेप्ट बसाउने, मज्जाले के अरे सर्भरको कन्सेप्ट बसाउने। त्यसपछि बुकहरू कति धेरै तपाईको चाहिँ फ्री चाहिँ तपाईको भिडियोहरू, फ्री ट्युटोरियल्सहरू, फ्री लेक्चर्सहरू, ट्रेनिङहरू आइरहेको हुन्छ। तपाईले अब यो मैले पढाउँदै गरिसकेपछि जान्छु नि मैले सिकाएको कुराहरू तपाईले जान्नुहुन्छ नि। अब तपाईले जानेको कुरा फेरि अरूलाई शेयर गर्न कोसिस गर्नुहोस्। तब मात्रै तपाई एक्सपर्ट हुनुहुन्छ। तब मात्रै तपाईले चाहिँ के अरे आफूले पढेको कुरामा अझ बढी तपाईको कन्फिडेन्स लेभल डेभलप हुन्छ। किन यो जति पनि स्विचिङ गर्ने, राउटिङ गर्ने भनेको कन्फिगरेसन गर्ने भनेको चिज एकचोटी गरेर कपीमा राखेर एकचोटी चाहिँ ल्याब फाइल बनाएर सेभ गरिसकेपछि अब भन्ने हुँदैन त्यस्तो। जति धेरै प्र्याक्टिस गर्छौँ तपाईले सिक्नुभयो नि, तपाईले सिक्नुभयो। अब चाहिँ त्यही आफ्नै कलेजमा सरलाई रिक्वेस्ट गरेर बीसीए बीआईएम का भाइ बहिनीहरू जो चाहिँ नेटवर्किङ डाटा कम्युनिकेसन नेटवर्किङ पढिरहेको हुन्छ तपाईँ 3 जना मिल्ने 4 जना मिल्ने सर हामीलाई केही पनि गर्नु पर्दैन, हामी हाम्रो भाइ बहिनीहरूलाई मज्जाले सिकाउँछौँ भन्नुहोस्। तपाईको कन्फिडेन्स लेभल पनि डेभलप हुन्छ, तपाईको कन्टेन्ट पनि तपाईमा अपडेट हुन्छ, उता भाइ बहिनीले पनि सिकिरहेको हुन्छ क्या। दोहोरो बेनिफिट हुन्छ। तपाईले चाहिँ कन्फिडेन्स लेभल डेभलप गर्न र आफूले पढेको कमान्डहरूलाई रिपिट गर्नको लागि प्र्याक्टिस गर्नको लागि हो र एउटा जिम्मेवारी पनि बोध हुन्छ तपाईलाई। जब तपाईले भाइ बहिनीहरूलाई सिकाउनुहुन्छ नि मैले सिकाउनै पर्छ भनिसकेपछि तपाईले सिक्नुहुन्छ हैन। मैले भोलि गएर विद्यार्थीलाई पढाउनै छ, मैले भोलि गएर मेरो भाइ बहिनीहरूलाई यो क्लास मैले दिन्छु भनिसकेपछि सिकाउनै छ भनिसकेपछि तपाईलाई पनि त्यो जिम्मेवारी बोध हुन्छ। 3 जना 4 जना राम्रो नजिकको मिल्ने साथीको सर्कल बनाउनुस्, त्यसपछि मज्जाले पढ्नुस् क्या, प्र्याक्टिस गर्नु। आज हामी यो ल्याब चाहिँ गर्ने, आज हामी यो कन्टेन्ट पढ्ने भनेर पढ्नु भयो भने बिस्तारै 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 हुने हो। तपाईले आजको भोलि ठ्याक्कै पढेर चाहिँ खतरै बन्ने भन्ने चाहिँ हुँदैन। र हामी स्विचबाट स्टार्ट गर्दैछौँ। स्विचिङ भनेको सबैलाई थाहा छ, तपाईले पढिसक्नु भएको छ। स्विचिङ भनेको ओएसआई लेयरको लेयर 2 डिभाइसमा पर्छ। यसले सपोर्ट गर्ने प्रोटोकल डेटा युनिट भनेको के हो त भन्दाखेरिमा फ्रेम हो। अब इन्क्याप्सुलेसन कसरी हुन्छ, डिक्याप्सुलेसन कसरी हुन्छ भन्ने चिजहरू त मैले भन्नु परेन नि हैन, पर्छ र के बिर्सियो त्यो ओएसआई लेयरै अब पढ्न थाल्यो भने फेरि अब हाम्रो त भयङ्कर टाइम लाग्छ। जस्तै एउटा एप्लिकेसन लेयर भन्ने छ सुरुमा हो,
त्यसपछि प्रेजेन्टेसन लेयर भन्ने छ, त्यसपछि सेसन लेयर भन्ने छ, त्यसपछि तपाईको के हुन्छ ट्रान्सपोर्ट लेयर। त्यो एसेट गर है, बालकृष्ण ओली भाइ आछन्। ट्रान्सपोर्ट लेयर भन्ने भयो। त्यसपछि मेरोमा ब्ल्याङ्क देखाएको छ स्क्रिन, सबैकोमा ब्ल्याङ्क देखाएको छ र? होइन सर, हाम्रो त आइरहेछ। त्यसपछि डिस्कनेक्ट गरेर एकचोटि फेरि रिकनेक्ट गर है। नेटवर्क लेयर भयो अर्को। त्यसपछि डेटा लिङ्क लेयर र लास्टमा तपाईँको के हुन्छ त भन्दाखेरिमा फिजिकल बुर्जो पानी, यो फिजिकल लेयर भयो। सो यतिमा अब यसको प्रोटोकल डेटा युनिट भनेको यसले चाहिँ बनाउने डेटा फर्मेट कस्तो भनेर भने हो के। यसमा हाम्रो के हुन्छ डेटै हुन्छ, अर्थात् हामीले त्यसलाई के भन्छौँ त म्यासेज भन्छौँ। तपाईँले फेसबुकमा गएर हाई लेख्नुहुन्छ, के छ भनेर लेख्नुहुन्छ, च्याट गर्नुहुन्छ, त्यो कन्टेन्ट सबै म्यासेज। यसलाई कस्तो फर्मेटमा बनाउने, तपाईँको चाहिँ डकुमेन्ट बनाउने हो कि तपाईँको चाहिँ नोटप्याडमा भएको कन्टेन्ट बनाउने हो कि भिडियो हो भने MP4 बनाउने हो कि कुन फर्मेट हो, त्यो पनि हामीले चाहिँ प्रोटोकल डेटा युनिट यसलाई पनि म्यासेजै भन्छौँ। त्यसपछि सेसनमा पनि तपाईँको के हुन्छ त, सेसनमा पनि तपाईँको त्यो प्रोटोकल डेटा युनिट के नै हुन्छ म्यासेज हुन्छ। तर ट्रान्सपोर्ट लेयरमा आइसक्यो त्यो धेरैवटा म्यासेजलाई टुक्राएर प्रोटोकल डेटा युनिट के बनाइन्छ सेगमेन्ट बनाउँदाखेरिमा यो म्यासेज हुन्छ। यसमा के हुन्छ म्यासेज प्लस ट्रान्सपोर्टको एउटा हेडर हुन्छ हैन। हुन त सबैमा हुन्छ तर मेजरली हामीले पढ्दाखेरि ट्रान्सपोर्टबाट चाहिँ अलिक बढी चाहिँ पढ्छौँ। हेडरमा के हुन्छ, हेडरमा सोर्सको पोर्ट एड्रेस प्लस डेस्टिनेसनको पोर्ट एड्रेस हुन्छ भनेर पढ्छौँ हामीले। त्यसपछि नेटवर्क लेयरमा आइसकेपछि प्रोटोकल डेटा युनिट के हुन्छ भन्दाखेरिमा प्याकेट हुन्छ। प्याकेटमा पनि ट्रान्सपोर्ट लेयरबाट आएको कन्टेन्टलाई हामीले म्यासेज भन्छौँ प्लस त्यसपछि हेडर भनेर के हुन्छ त्यसमा सोर्सको आइपी एड्रेस डेस्टिनेसनको आइपी एड्रेस हुन्छ। त्यसपछि डाटा लिङ्क लेयरमा आएर हजुर डाटा लिङ्क लेयरमा आएर हाम्रो प्रोटोकल डेटा युनिट भनेको के हुन्छ फ्रेम हुन्छ। त्यसमा पनि नेटवर्क लेयरबाट आएको कन्टेन्टलाई हामीले म्यासेज भन्छौँ प्लस त्यसमा के थपिन्छ त त्यसमा हेडर भनेर थपिन्छ। त्यसपछि फिजिकल लेयरमा आएर के हुन्छ त फिजिकल लेयरमा आएर त्यो फ्रेम टुक्रिएर नम्बर अफ स्ट्रिम अफ बिट्सहरू हुन्छ। यसलाई हामीले बिट पर सेकेन्ड BPS भन्छौँ। यसमा पनि के हुन्छ त डाटा लिङ्कबाट आएकोलाई हामीले म्यासेज भन्छौँ प्लस यसको पनि आफ्नो के हुन्छ त हेडरहरू भइहाल्छ। सो यसरी चाहिँ तपाईँको चाहिँ यसलाई हामीले के भन्छौँ प्रोटोकल डेटा युनिट। सो माथिको म्यासेजमा हेडरहरू थपिँदै आउने क्रमलाई हामीले इन्क्याप्सुलेसन भन्छौँ भने त्यो हेडरहरू निकाल्दै जाने क्रमलाई हामीले के भन्छौँ त डिक्याप्सुलेसन भन्छौँ। सो अब स्विचमा हामीले कुरा गर्दाखेरिमा स्विचमा जस्तो नेटवर्क लेयरमा हामीले पढ्थ्यौँ नि राउटरले के गर्छ त राउटरले कुनै पनि सोर्सबाट आएको कन्टेन्टलाई राउटरले अथवा स्विचले गर्ने के हो त भन्दाखेरिमा राउटर अथवा स्विचको सिम्बलिक रिप्रेजेन्टेसन हेऱ्यौँ भने हाम्रो कस्तो हुन्छ यस्तो हुन्छ हो। सो राउटरमा कुनै कन्टेन्ट आयो भने यो राउटरमा के हुन्छ त राउटिङ टेबल हुन्छ। हामीलाई थाहा छ सबैले पढिसकेका छौँ। यो राउटिङ टेबल जेनेरेट गर्नको लागि हामीले डिफ्रेन्ट अल्गोरिदम्सहरू स्ट्याटिक अल्गोरिदम त्यसपछि डाइनामिकमा RIP भर्जन 1 भर्जन 2 जेनरली चलेको RIP भर्जन 2 होइन। त्यसपछि OSPF भर्जन 2 EIGRP अनि त्यसपछि एक्सटर्नल गेटवे प्रोटोकलको लागि BGP भनेर हामीले पढिरहेको हुन्छ। त्यो अल्गोरिदमले यहाँ राउटिङ टेबल तपाईँको के गर्छ त बनाउँछ। त्यो राउटिङ टेबलमा हेरेर कुन बाटो भएर जाने भनेर डिटरमाइन गर्छ। स्विचमा पनि त्यस्तै हो। स्विचमा पनि के हुन्छ त कुनै पनि तपाईँको म्यासेज आयो भने त्यो म्यासेजलाई कुन पोर्टबाट फरवर्ड गर्ने भनेर त्यसको लागि यहाँ के हुन्छ त एउटा म्याक एड्रेस टेबल हुन्छ। त्यो म्याक एड्रेस टेबललाई के भन्छौँ हामीले क्याम टेबल भन्छ। CAM भन्छौँ। द्याट इज अ क्याम टेबल भनेको कन्टेन्ट एड्रेसेबल मेमोरी भन्छौँ हामीले है। सो स्विचको काम के हो त भन्दा सोर्सबाट डेस्टिनेसनसम्म चाहिँ डाटालाई स्विच गरिदिने डाटालाई ट्रान्समिट गरिदिने एकदम इजी भाषामा भन्दाखेरिमा। र टाइप्स अफ स्विचिङको कुरा गर्ने हो भने 3वटा टाइप हुन्छ। हामीले अहिले यो लेभलमा लेयर 3 स्विचिङ र मल्टिलेयर स्विचिङको कुरा गर्दैनौँ। हामी अहिले बेसिकली सबैभन्दा धेरै के पढ्छौँ त भन्दाखेरिमा लेयर 2 स्विचिङको बारेमा मात्रै पढ्छौँ। लेयर 3 स्विचिङमा आइपी एड्रेस कसरी सपोर्ट गर्छ भन्ने चिज हो।
लेयर 3 स्विचिङ भनेको स्विच हो जसले आइपी एड्रेसलाई पनि के गर्छ त सपोर्ट गर्छ र मल्टिलेयर स्विच भनेको के हो त सबै सपोर्ट गर्छ यसले प्लस यसले पोर्ट एड्रेसलाई पनि के गर्छ त सपोर्ट गर्छ कसले रिप्लाई गरे हो तिमीले मनिष सो अब यति भइसकेपछि सो टाइप्स अफ स्विचिङमा हामीले हेर्ने हो भने तीनटा लेयरको स्विचिङ भयो सो द फर्स्ट वान इज द लेयर 2 स्विचिङ लेयर 2 स्विचिङको बारेमा चाहिँ हामी डिटेलमा पढ्छौँ लेयर 2 स्विचिङ भित्रै रहेर हामीले भिल्यान कसरी बनाउने भन्ने कुरा पढ्छौँ अनि ट्रङ्किङ कसरी हुन्छ ट्रङ्किङलाई कसरी इनेबल गर्ने त्यसपछि म्यानुअली ट्रङ्किङ कसरी गर्ने स्ट्याटिकली ट्रङ्किङ कसरी गर्ने अनि डाइनामिकली ट्रङ्किङ कसरी गर्ने म्यानुअली र स्ट्याटिक भनेको एउटै भयो भने डाइनामिकली ट्रङ्किङ गर्ने कसरी भन्ने चिज चाहिँ हामी केमा पढ्छौँ त भन्दाखेरि यहीँ पढ्छौँ अनि त्यसपछि इन्टर भिल्यान राउटिङहरूको कुराहरू पढ्छौँ अनि भिटिपीको कुराहरू पढ्छौँ भिटिपी प्रनिङको कुराहरू पढ्छौँ र एन्ड देन फाइनल्ली एसटिपी र अनि तपाईँको इथर च्यानल पढेपछि लास्टमा एउटा एचएसआरपी भन्ने टपिक चाहिँ यति पढिसकेपछि हाम्रो लेयर 2 सँग रिलेटेड स्विच भइन्छ लेयर 3 र मल्टिलेयर स्विचिङ चाहिँ हामीले अहिले यो लेभलमा हामीले पढ्दैनौँ त्यति धेरै चाहिँ पढ्दैनौँ काम चाहिँ गर्छौँ हामी मल्टिलेयरमा र यसको डिटेल कुराहरू चाहिँ हामी सिसिएनपीमा अथवा त्योभन्दा हायर लेभलमा गएर पढ्छौँ सो लेयर 2 स्विचिङ गर्नको लागि डाटा ट्रान्समिट गर्ने हो त्यसको लागि हामीलाई के चाहिन्छ त हामीलाई लेयर 2 एड्रेस चाहिन्छ अब जेनरली तपाईले डेटा लिङ्क लेयरमा युज गर्ने भनेको के हो त म्याक एड्रेस मैले अस्ति पनि भनिसकेँ हैन म्याक एड्रेस जसले हामीले के भन्छौँ त फिजिकल एड्रेस भनेर भन्छौँ र यो फिजिकल एड्रेस भनेको कति बिटको हुन्छ तपाईको 48 बिटको चाहिँ तपाईको के हुन्छ त म्याक एड्रेस हुन्छ र यसलाई रिप्रेजेन्ट गर्दाखेरिमा जस्तै 0A BA 67 1 2 1 2 3 4 5 त्यसपछि 2 यसरी रिप्रेजेन्ट गरिन्छ जेनरली हाम्रो यो रिप्रेजेन्ट गरेको केमा भन्दाखेरि हेक्साडेसिमलमा यो कुरा तपाईहरुलाई थाहा छँदैछ हेक्साडेसिमलमा हामीले रिप्रेजेन्ट गर्ने सो दिस इज अ हेक्साडेसिमल रिप्रेजेन्टेसन अब यो हेक्साडेसिमल रिप्रेजेन्टेसन भनेको कुराहरु बुझिरह्यो एउटा हेक्स डिजिट तपाईलाई के थाहा छ भने तपाईलाई 1 हेक्स डिजिट भनेको कति हो त भन्दाखेरिमा 4 बिट्स हो कि हैन भनेपछि अहिले तपाईसँग 12 वटा हेक्स डिजिट छ भने टोटल कतिवटा बिट्स हो यसमा टोटल तपाईको 48 बिट्स हो अब यसपछि कुरा आउँछ केमा भन्दाखेरिमा यहाँसम्म पनि क्लियर भयो र त्यो 48 बिटलाई रिप्रेजेन्ट गर्दाखेरिमा सुरुको तपाईको 24 बिट हुन्छ नि यो 24 बिट भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि कम्पनीलाई भेन्डर कम्पनीहरुलाई प्रोवाइड गर्ने जस्तै तपाईले कुरा गर्दाखेरिमा डिफरेन्ट भेन्डर कम्पनीहरुले नेटवर्क इन्टरफेस कार्डहरु चाहिँ बनाइराको हुन्छ हो इथरनेट कार्डहरु बनाइराको हुन्छ त्यसमा हामीले के लगाउनु पर्यो त म्याक एड्रेस लगाउनु पर्ने हुन्छ म्याक एड्रेस हामीले त्यसमा राख्नु पर्ने हुन्छ सो यो अगाडिको 24 बिट भनेको चाहिँ कुनै पनि भेन्डर कम्पनीलाई डिफरेन्ट रेगुलेटरी बडीले प्रोवाइड गर्छ भने यो पछाडीको 24 बिटबाट चाहिँ प्रत्येक कार्डलाई युनिकली रिप्रेजेन्ट गर्नको लागि यदि हाम्रो यो म्याक एड्रेस डुप्लिकेसन भयो भने वी क्यानट कम्युनिकेट है हामीले कम्युनिकेट गर्न सक्दैनौं सो दैट कुनै पनि कम्पनी जस्तै सिस्को हुन सक्छ अथवा चाहिँ तपाईको डेल हुन सक्छ अथवा तपाईको चाहिँ एचपी हुन सक्छ डिफरेन्ट कम्पनीजहरुले चाहिँ जसले नेटवर्क इन्टरफेस कार्ड अथवा इथरनेट ल्यान कार्डहरु डेभलप गरिरहेको हुन्छ उनीहरुलाई यस्तै कुनै एउटा चाहिँ तपाईको चाहिँ भेन्डरले एउटा आईडी प्रोवाइड गरे हुन्छ नि पछाडीको भनेको 24 वटा बिट अर्थात 2 को पावर 24 वटा चाहिँ उले डिफरेन्ट के बनाउन सक्छ त नेटवर्क इन्टरफेस कार्ड बनाउन सक्छ एकदम बेसिक चीजहरु भनिरहेको छ जुन चीज तपाईले 5th सेमेस्टरमा कम्प्युटर नेटवर्कमै तपाईले पढेर आइसक्नु भएको कुराहरु नै हो क्या त्यसपछि लेयर 3 स्विचिङ हामीले यो लेभलमा अहिले पढ्दैनौं सो दैट सोर्सबाट डेस्टिनेसन सम्म जानको लागि स्विचमा इभन तपाईको चाहिँ लेयर 3 एड्रेस पनि सपोर्ट गर्छ आईपी एड्रेस पनि सपोर्ट गर्छ भन्छ सो त्यसले कसरी सपोर्ट गर्छ कसरी काम गर्छ भन्ने चीज अहिले हाम्रो चाहिँ यो कन्टेन्ट भित्र पर्दैन है सो मल्टिलेयर स्विच पनि त्यही हो मल्टिलेयर स्विचमा चाहिँ दुई लेयर 2 र लेयर 3 दुईटैको क्यापाबिलिटी पनि हुन्छ प्लस यसले प्रोसेसरलाई पनि के गर्छ त भन्दा प्रोसेसरलाई पनि मोनिटरिङ गर्छ अर्थात यसले पोर्ट एड्रेसलाई पनि सपोर्ट गर्छ भन्छ त्यसपछि अब जाउँ हामी लेयर 2 स्विचमा मात्रै पढ्ने भनेका छौं यो लेयर 2 स्विच पढ्दा पनि यसमा के छ त भन्दा तीनटा टेक्नोलोजी छ एउटा चाहिँ
इथरनेट टेक्नोलोजी भनेर छ, एउटा फ्रेम रिले भनेर छ, एउटा एटिएम स्विच भनेर छ। यो दुईटा भनेको ओल्डर टेक्नोलोजी हो, यो पहिलाको टेक्नोलोजी हो। यो पहिलाको टेक्नोलोजी हामीलाई पढ्न आवश्यक भएन है। यो पहिलाको टेक्नोलोजीहरू, फ्रेम रिले भन्ने चिज पनि तपाईँले कम्प्युटर नेटवर्कमै पढिसक्नु भएको छ र एटिएम स्विच पनि तपाईँले चाहिँ त्यहाँ पढिसक्नु भएको छ। अब हामी प्र्याक्टिकली जानुपर्ने भएको भएर हामीलाई यो चिजहरू चाहिएन। तर फ्रेम रिलेमा पनि तपाईँले त्यसको यदि आर्किटेक्चरहरूदेखि लिएर त्यसको चाहिँ फर्मेटहरू, त्यसको डेटा फर्मेट्सहरू पढ्नु भएको भए, हेडर फर्मेटहरू पढ्नु भएको भए, त्यहाँ दुईटा एड्रेस हुन्थ्यो। त्यो दुईटा एड्रेसमा त डिएलसिआई एड्रेस भनेको चाहिँ एज अ ट्रान्समिसनको लागि चाहिँ युज हुन्थ्यो। यो चिज हामीलाई चाहिएन। अहिलेको सबै सिनेरियोमा हुने भनेको के हो त, इथरनेट स्विच हो। र इथरनेट स्विचमा हुने एड्रेसिङ भनेको के हो, म्याक एड्रेस। त्यही भएर अहिलेको टेक्नोलोजीलाई इथरनेट टेक्नोलोजी भन्छ, केबललाई पनि इथरनेट केबल भन्छ, ल्यानलाई पनि इथरनेट ल्यान भन्छ, नेटवर्क इन्टरफेस कार्डलाई पनि इथरनेट ल्यान कार्ड भन्छ होइन। सबै हाम्रो टेक्नोलोजी नै एज अ जुन तपाईँको 802.3 भनेर चाहिँ जुन स्ट्यान्डर्ड डिफाइन गरेको छ, 802.3 भन्ने स्ट्यान्डर्ड चाहिँ तपाईँको के हो त भन्दा इथरनेट स्ट्यान्डर्ड हो। अब मेजर चिज चाहिँ यहाँबाट स्टार्ट हुन्छ है। अब इथरनेट स्विचमा के हुन्छ त काम भन्दाखेरि, स्विचमा जम्मा 3टा काम हुन्छ। एउटा हुन्छ एड्रेस लर्निङ, एउटा हुन्छ फिल्टरिङ एन्ड फरवर्ड डिसिजन, र एउटा भनेको लुप अभोइडेन्स। फर इक्जाम्पल मसँग के छ त भन्दाखेरिमा, मसँग एउटा कम्प्युटर, मसँग 2टा कम्प्युटर, मसँग 3टा कम्प्युटर र मसँग 4वटा कम्प्युटर छ। त्यसपछि मैले एउटा स्विच पनि राखेँ। ल अब यो कम्प्युटरलाई पहिला के गर्नु पर्यो त भन्दाखेरिमा, यसको चेन सिम्बल गरेर यसलाई कम्प्युटर बनाउँछु है मैले। यो हुन चाहिँ राउटर हो, जिएनएसमा चाहिँ राउटरलाई कम्प्युटर बनाउनु पर्छ क्या, अलिकति समस्या छ। त्यसपछि यो चेन सिम्बल गरेर यसलाई ओके, यो पनि चेन सिम्बल गरेर त्यसपछि यसलाई पनि कम्प्युटर बनाउँछु। सो यसलाई पनि चेन सिम्बल गरेर त्यसपछि अब मैले यसलाई जोड्न पर्यो। सो मैले यो इथरनेटको 0/0बाट म यसमा 0/0 मा जोड्छु। सो यसको म 0/1 बाट मैले यसको 0/0 मा जोड्छु। यसको 0/2 बाट मैले के गर्छु त, यसको 0/0 मा जोड्छु र यसको मैले 0/3 बाट 0/0 मा जोड्छु। यति गरिसकेपछि मैले यो ग्रीन बटन थिचेपछि यो सबै अन हुन्छ, अन भयो। अब मलाई यसको सबै राउटर 1 लाई पनि खोल्नु पर्यो, राउटर 2 लाई पनि खोल्नु पर्यो। सबै खोल्नको लागि मैले यो एकैचोटि थिचेँ भने सबै राउटरहरू एकैचोटि खुल्छ। R1 को खुल्यो, R2 को खुल्यो, R3 को खुल्यो, R4 को खुल्यो। मैले यसलाई मिनिमाइज गरेर अहिले काम गर्न सजिलो हुन्छ मलाई। सो अब यहाँनिर भ्यूमा गएर यसमा अलिकति यसको चाहिँ साइज बढाउनु पर्छ कि जस्तो लाग्यो होइन। सो एडिटमा प्रिफरेन्समा जान्छु, प्रिफरेन्समा गएर त्यसपछि टोपोलोजी भ्यू होइन, कन्सोल बाइनरी यसमा छ कि साइज बढाउने, फन्ट बढाउने भनेर रहन्छ है। त्यसपछि यसमा यहाँ भएन, यसमा पनि छैन। सो प्रिफरेन्समै जानु पर्यो। प्रिफरेन्समा जेनरलमा छैन, बाइनरीमा छैन, कन्सोलमा भिएनसी स्पाइस, टोपोलोजीमा पनि छैन, मिसलिनियसमा पनि छैन, जिएनएस भिएम प्याकेट क्याप्चर। ल यहाँ भेटिन है मैले, ल ठिक छ यहाँ देखिन्छ। अब म के गर्नु पर्यो त भन्दाखेरिमा मैले सबै कम्प्युटरमा आइपी दिनु पर्यो। सो म अब के गर्छु त भन्दाखेरिमा यो कम्प्युटरमा मैले 192.168.1.1 दिन्छु। त्यसपछि म यसमा कति दिन्छु त 1.2 दिन्छु। त्यसपछि म यसमा कति दिन्छु त भन्दाखेरिमा 1.3 दिन्छु। सरले यति सजिलो चिज के गराउनु भयो होला भन्नु ल, तर तिमीहरूले सिक्न चाहिँ भयङ्कर गाह्रो चिज सिक्छौ यसबाट। बेसिक स्विच पनि हामीले धेरै नै बुझ्न बाँकी रहेछ भन्ने फिल हुन्छ तिमीहरूलाई। सो यति भइसकेपछि म यहाँभित्र गएँ, यसमा गएर मैले यहीँ छु म। सो म राउटर R1 मा गएर
यसको फन्टै बढाउन सकिएन। यहाँ देखिया छ नि है, देखिन्छ? देखिन्छ सर, देखिन्छ। ल नभए यसलाई अलिकति भयो, यसलाई बढाउँछ कि बढाउन। ल अब यहाँ गएर मैले के गर्छु त भन्दाखेरिमा कन्फिगर टर्मिनल, त्यसपछि इन्टरफेस, यो कोडहरू त तपाईँलाई थाहा छ। फास्ट इथरनेट 0/0 गरेर मैले आइपी एड्रेस 192.168.1.1 255.255.255.0 दिएर मैले नो सटडाउन गर्छु। नो सटडाउन गरेर मैले एक्जिट गरेँ, यसलाई पनि के गरेँ त एक्जिट गरेँ। सो आइपी इन्टरफेस ब्रिफ गरेँ भने तपाईँको के भयो त भन्दा फास्ट इथरनेट 0/0 मा यो आइपी दिएको छु। ओके फाइन, एउटा काम सक्यो। त्यसपछि म सेकेन्डमा गएँ। सेकेन्डमा गइसकेपछि मैले यहाँनिर कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/0 आइपी एड्रेस। तपाईँलाई गाह्रो भयो सिक्न, मैले अलिक फास्ट बोलेँ अथवा चाहिँ यहाँ तपाईँलाई छिटो टाइप गरेँ जे मलाई। अब हामी यहाँ फेरि चाहिँ कुनै फर्मालिटी गर्ने होइन है, हामी दुवैले मैले कतिपय चिज मैले नजानेको हुन नि सक्छु, तपाईँले सेयर गर्ने हो, त्यसरी पनि पढ्न सकिन्छ। त्यो नबुझेको कुराहरू चाहिँ सोधिहाल्ने। 192.168.1.2 आइपी दिएँ, 255.255.255.0, त्यसपछि नो सटडाउन। अब भयो कि भएन भनेर हेर्नको लागि सो आइपी इन्टरफेस सरी एक्जिट गरेर गर्नु पर्यो। सो आइपी इन्टरफेस ब्रिफ। यहाँ पनि आइपी के छ त भन्दाखेरिमा दिइसक्यो। अब हामीले R3 मा दिनु पर्यो। आइपी राख्ने चिज त सबभन्दा इजी भयो कि यो त तपाईँहरूले है। सो कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/0 आइपी एड्रेस 192.168.1.3 255.255.255.0, त्यसपछि नो सटडाउन गर्ने, त्यसपछि एक्जिट गर्ने। सो अब यहाँ के गर्ने त भन्दा फेरि एक्जिट गर्ने। सो आइपी इन्टरफेस ब्रिफ। ल यसमा पनि आइपी दिएँ मैले। त्यसपछि अब यहाँ राइट क्लिक गरेर अथवा यहीँ पनि छ, यहाँ गएर मैले R4 मा गएँ। सो R4 मा गएर मैले के गर्छु त कन्फिगर टर्मिनल इन्टरफेस, त्यसपछि फास्ट 0/0 आइपी एड्रेस 192.168.1.4 255.255.255.0 नो सटडाउन। एक्जिट। यो भयो कि भएन हेर्नलाई। सो आइपी यहाँनिर होइन प्रिभिलेज मोडमा गएर हो। सो आइपी इन्टरफेस। यति चिज हामीले गऱ्यौँ। सो मैले अहिले बेसिक कन्फिगरेसन मात्र गरेँ। अब म फेरि स्लाइडमा जान्छु। मैले अहिले के गरेँ, एउटा मैले स्विच लिएको छु, मैले 3-4वटा कम्प्युटर जोडेको छु। त्यो 4वटा कम्प्युटरमा मैले के गरेँ त आइपी हाल्ने मात्रै काम गरेँ, अरू केही पनि गरेको छैन। अब प्रोसेस अफ इथरनेटमा के हुन्छ त भन्दाखेरिमा सबभन्दा फर्स्टमा एड्रेस लर्निङ। एड्रेस लर्निङ भनेको के भने मानौँ यदि मैले यो R1 भन्ने डिभाइसबाट मैले यो R2 भन्ने डिभाइसमा पिङ गरेँ भने यो पिङ गर्ने बित्तिकै मेरो इन्फर्मेसन कहाँ जान्छ त यो स्विचमा जान्छ। यो स्विचमा गइसकेपछि यसको सबै कन्टेन्ट एक्चुअली यसरी ल यो भनेको इथरनेट 0/0 भयो, यो भनेको 0/1, यो भनेको 0/2, यो भनेको 0/2, यो भनेको 0/। अब यो यहाँबाट एउटा इन्फर्मेसन यो स्विचमा जाने बित्तिकै यो स्विचले आफ्नो के बनाउँछ त भन्दाखेरिमा क्याम टेबल, अर्थात् सिम्पल लेम्यानले बुझ्ने भाषामा भन्ने हो भने चाहिँ म्याक टेबल, म्याक एड्रेसको इन्फर्मेसनको टेबल बनाउँछ। हामीले भन्यो भने कन्टेन्ट एड्रेस मेमोरेबल क्याम टेबल बनाउँछ। त्यो क्याम टेबलमा के भन्छ भने मेरो यो 0/0 भन्ने पोर्टमा यो डिभाइस जोडिएको छ, यो डिभाइसको म्याक एड्रेस यति छ भनेर उसले एउटा चाहिँ के बनाउँछ त क्याम टेबल बनाउँछ। भनेको जब यसको इन्फर्मेसन यो स्विचमा पुगिहाल्छ नि, यो पोर्टको स्ट्याम्पमा यो पोर्टमा कुन डिभाइस जोडिएको छ अथवा म्याक एड्रेस कति भएको डिभाइस चाहिँ जोडिएको छ भनेर उसले राखिहाल्छ हामीले कुनै पनि कमान्डहरू चलाउने बित्तिकै। अब त्यति चिज बुझ्नु पर्यो अहिलेलाई। यो एड्रेस लर्निङ भनेको त्यही नै हो। तपाईको यो स्विचबाट कुनै पनि डिभाइसले कम्युनिकेट गर्न खोज्दैछ भने त्यो डिभाइसबाट पाएको इन्फर्मेसन पाउने बित्तिकै उसले के गर्छ त भन्दाखेरिमा उसले चाहिँ त्यो डिभाइसमा आएको इन्फर्मेसनलाई हेरेर त्यो मेरो यो पोर्टमा जस्तै यो राउटर R1 भन्ने डिभाइसबाट कुनै डाटा गएको छ भने त्यो डाटा पाउने बित्तिकै उसले चाहिँ
यो डिभाइसको म्याक एड्रेस कति हो भनेर राख्छ र त्यसको चाहिँ कुन पोर्टमा जोडिएको भनेर राखिहाल्छ। यो चिज बुझ्नु पर्यो। यसलाई हामी के भन्छौँ एड्रेस लर्निङ भनेर भन्छौँ। अनि दोस्रो चिज भनेको के हो त भन्दा फिल्टरिङ भन्छ। जस्तै तपाईँले नेटवर्क लेयरमा एक्सेस लिस्ट भनेर पढ्नु भयो भएन? एक्सेस लिस्ट भनेर त्यसपछि त्यहाँ पर्मिट एनी अनि कुनलाई चाहिँ पर्मिट गर्ने, कुन आइपीलाई चाहिँ डिनाई गर्ने भनेर तपाईँले एक्सेस लिस्ट भन्ने कन्टेन्ट सायद तपाईँले कम्प्युटर नेटवर्क पढ्दा पढ्नु भएन होला, तर तपाईँले अरू एक्स्ट्रा नेटवर्कको कोर्स पढ्दाखेरिमा कहीँ पढ्नु भयो। त्यो चाहिँ लेयर 3 को चाहिँ तपाईँको एक्सेस लिस्ट हो भने हामी लेयर 2 मा चाहिँ फिल्टरिङ गर्ने भन्छौँ क्या। फिल्टरिङ गर्ने भनेको के हो त भन्दाखेरिमा यो स्विचमा हामीले एउटा रुल्स बनाउँछौँ। यो स्विचमा हामीले एउटा क्राइटेरिया बनाउँछौँ। त्यो क्राइटेरियामा के भन्छौँ भने यो R1 बाट आएको डाटालाई R2 मा नपठाऊ है, R3 र R4 मा मात्रै पठाऊ भन्ने एउटा रुल बनाइदियौँ भने अब यो इन्फर्मेसन यहाँ आउने बित्तिकै यसले के गर्छ त R2 मा चाहिँ पठाउँदैन, R3 र R4 मा पठाउँदैन। अर्थात् स्विचमा आइसकेको इन्फर्मेसनलाई कता कता फरवर्ड गर्ने भनेर जुन रुल्स रेगुलेसन बनाउँछौँ त्यसलाई हामीले के भन्छौँ त फिल्टरिङ एन्ड फरवर्ड डिसिजन भन्छौँ। यो दुईटा कुरा बुझ्यो तिमीहरूले? यस सर बुझ्यो। अब अर्को एउटा टपिक छ लुप अभोइडेन्स। थाहा छ कसैलाई लुप अभोइडेन्स भनेको के हो? एनीवन? स्विचमा लुप अभोइडेन्स भनेको केलाई भन्छ? थाहा छैन सर। हरेक नेटवर्कको तपाईँ आज भोलि जुनसुकै ठाउँमा गएर नेटवर्क डिजाइन गर्न पर्यो भने आज तपाईँ नेटवर्क डिजाइनर हुनुहुन्छ भने तपाईँले अहिलेसम्म फलो गर्ने भनेको के फलो गर्नुहुन्छ भने तपाईँले टायर 3 आर्किटेक्चर फलो गर्नुहुन्छ। टायर 3 आर्किटेक्चर फलो गर्ने भनेको सबैभन्दा माथि तपाईँको चाहिँ कोर स्विचहरू हुन्छ। यहाँ माथि तपाईँको कोर स्विचहरू हुन्छ। त्यसपछि तपाईँको यहाँ दोस्रो लेयरमा तपाईँको के हुन्छ त डिस्ट्रिब्युसन स्विचहरू हुन्छ। त्यसपछि लास्टमा तपाईँको के हुन्छ त एक्सेस लेयर भन्छ, त्यसमा एक्सेस स्विचहरू हुन्छ। र जुन तपाईँको यो डिस्ट्रिब्युसन र कोर छ नि यिनीहरू सबै एकअर्कासँग यसरी कनेक्ट भएको हुन्छ। यसरी चाहिँ कनेक्ट भएको हुन्छ। किन यसरी कनेक्ट हुन्छन् भन्दाखेरिमा नेटवर्कमा सकेसम्म धेरैभन्दा धेरै हामीले रिडन्डेन्सी लिङ्क बनाउने हो। रिडन्डेन्सी लिङ्क भनेको के हो त भन्दा एउटा लिङ्कले काम नगरेको बेलामा, एउटा लिङ्क चाहिँ तपाईँको डिस्कनेक्ट भएको बेलामा। एकदम सिम्पल कुरा ल है त। जस्तै मसँग है त, किन हामीलाई टेन्सन लिनु, हामी बिस्तारै पढौँ है। हामी धेरै फोकस एकदम छिटो पढ्न पर्छ भने हामीलाई चाहिँ म गरेर जस्तै मसँग एउटा स्विच छ ल, दिस इज माई वान स्विच। दिस इज माई एनदर स्विच होइन। त्यसपछि मसँग अर्को पनि एउटा स्विच छ। अब मैले यहाँ के गरेँ भन्दा बाटो बनाएँ। यो स्विचमा जानको लागि यहाँ पनि बाटो छ, त्यसपछि यहाँ पनि बाटो छ भनेर बनायो भने सुरुमा दुईटा मात्रै स्विचको केसमा हेरौँ है त। यसलाई भन्छ हामीले रिडन्डेन्सी लिङ्क भन्छ क्या। तपाईँको यसमा यदि यो लिङ्क बिग्रियो भने पनि हाम्रो लागि के छ त, हाम्रो लागि त पाथ यो छ कि छैन। र जहिले पनि नेटवर्क डिजाइन गर्ने बेलामा तपाईँले के गर्नुहुन्छ रिडन्डेन्सी लिङ्कहरू राख्नुहुन्छ। भोलि एउटा बाटो समस्या पर्यो, एउटा बाटोमा प्रब्लम आयो भने अर्को बाटोबाट कम्युनिकेसन गर्न सकियोस्, तपाईँको सिस्टम फेलियर नहोस् भनेर तपाईँले रिडन्डेन्सी पाथ खोज्नुहुन्छ। र यो तिनटैको लागि केसमा हेर्ने हो भने यहाँ हामीले डिजाइन गर्दा के बनाउँछौँ भन्दाखेरिमा यताबाट यता पनि जोड्छौँ हामीले, त्यसपछि हामीले यताबाट यता पनि हामीले त्यसपछि यताबाट यता पनि जोड्छौँ। यो भनेको के हो भने यदि मलाई समस्या पर्यो भने त्यस्तो अवस्थामा यो लिङ्क बिग्रियो रे ल, यो लिङ्क बिग्रियो भने पनि म अब यो र यो बिचमा त यो लिङ्कबाट कम्युनिकेट गर्न नसकिने म यो बाटो भएर कम्युनिकेट त गर्न सक्छु कि सक्दिनँ? अभियसली सक्छु। तर यस्तो रिडन्डेन्सी लिङ्क बनाउँदाखेरिमा समस्या के हुन्छ त भन्दाखेरिमा समस्या लुपको हुन्छ। तपाईँको यहाँनिर हेर्नु त, अब एउटा लुप क्रिएट भयो र कुनै पनि स्विचको सर्किटमा लुप क्रिएट भयो भने के हुन्छ त भन्दाखेरिमा
त्यहाँ फ्रेमहरू डुप्लिकेसन हुने समस्या हुन्छ, फ्रेमहरू फ्लोडिङ हुने समस्या हुन्छ। किनभने स्विचको क्यारेक्टरिस्टिक्स भनेको त स्विच आर ब्रोडकास्टिङ नेचर हो। अर्थात् मानव तपाईँको एउटा कम्प्युटर यहाँनिर छ, मानव तपाईँको चाहिँ अर्को कम्प्युटर कहाँ छ त भन्दाखेरि अर्को कम्प्युटर यहाँनिर छ। ल अब मानौँ कुनै एउटा यो कम्प्युटरले एउटा चाहिँ फ्रेम चाहिँ पठायो भने, यो स्विचमा पठायो भने स्विचको क्यारेक्टरिस्टिक्स भनेको तपाईँहरूलाई थाहा छ नि, जुन डिभाइसबाट चाहिँ त्यो डाटा आउँछ, जुन डिभाइसबाट त्यो फ्रेम आउँछ, त्यो बाहेक सबैलाई के गर्ने, ब्रोडकास्ट गर्ने हो कि होइन। यो फ्रेम अब के हुन्छ, यो फ्रेम यसले पनि पाउँछ, यो फ्रेम कसले पनि पायो, यो फ्रेम यसले पनि पाउँछ। अब फेरि यसले पाउने बित्तिकै के गर्छ, जस्तै यहाँबाट यसले पाउने बित्तिकै यो फ्रेम यहाँबाट आएको बाहेक अरूमा फरवर्ड गर्छ भनेको यो फ्रेम फेरि के हुन्छ, यता पनि जान्छ, यो फ्रेम यता गयो, अनि फेरि यताबाट आउने बाहेक भनेर फेरि यो फ्रेम के हुन्छ त, फेरि यो फ्रेम यता जान्छ, अनि फेरि यताबाट रिसिभ भएको भनेर यो फ्रेमलाई के गर्छ, यता धकाल्छ, अनि फेरि यो यताबाट रिसिभ भएको भनेर कता धकाल्छ त, यता। भनेको सेम फ्रेम चाहिँ त्यही नै छ, तर त्यो फ्रेम तपाईँको यो लुपमा घुमेको गर्छ। भनेको यस्तो समस्याहरू एउटा त के हुन्छ भने तीनटा समस्या हुन्छ क्या वास्तवमा। अब त्यो सबै चिज के हुन्छ समस्या भने, एउटा भनेको तपाईँको फ्रेम डुप्लिकेसन हुन्छ। फ्रेम डुप्लिकेसनको अर्को पनि एउटा इक्जाम्पल छ, जस्तै कुनै एउटा फ्रेम, यो एउटा फ्रेम छ है, यो फ्रेम यसले चाहिँ के गर्यो, जेनेरेट गर्यो। यो जेनेरेट गर्ने बित्तिकै अब के हुन्छ, यो फ्रेम यता पनि आयो, यो फ्रेम यसले के गर्छ, यता पनि पठाउँछ। जब यो फ्रेम यहाँ रिसिभ हुन्छ नि, यो फ्रेम यहाँ रिसिभ हुँदा यसले यो फ्रेमलाई यता पनि पठाउँछ, त्यो फ्रेमलाई यसले यता पनि पठाउँछ। तर यसले के बुझ्छ भने यो फ्रेम यसले पाएको छैन होला भनेर यो फ्रेम यसले कसलाई पनि पठाउँछ, यसलाई पनि पठाउँछ। अब यो दुईटै फ्रेम यसलाई रिसिभ गर्नु पर्यो परेन, डेस्टिनेसन यो राखेर पठाएको छ। यदि मानव यो डिभाइसले डेस्टिनेसन यो राखेर पठाएको छ भने यसले यो डिभाइसलाई फरवर्ड गर्यो, यो पनि पायो, त्यसपछि फरवर्ड गर्यो, यो पनि पायो। सो यो भनेको चाहिँ के हो त भन्दा फ्रेम डुप्लिकेसन, एउटै फ्रेम दुईचोटि कुनै डिभाइसले पायो भने यस्तो समस्याहरू आउँछ। अनि अर्को भनेको के हो त भन्दा फ्रेमको स्ट्रमिङ। जस्तै यो अघि मैले तपाईँलाई सर्कलमा भने नि, यसले आफूले आउने बाहेक अरू सबैलाई पठाउँछ, यसले आउनेलाई भनेर यो लुपमा यस्तो डिफ्रेन्ट तपाईँको चाहिँ, जस्तै अब अघि इनिसियल केसमा यो निलो रङको फ्रेम घुमिरहेको थियो, अब फेरि तपाईँको यो अहिले यो रङको आयो, यो पनि घुमिरह्यो। मानव फेरि अब तपाईँको चाहिँ अहिले एकछिनमा अर्को एउटा फ्रेम जेनेरेट होला अरे, फेरि यो फ्रेम जेनेरेट होला अरे। अब फेरि यो पनि के हुन्छ, फेरि यो यता पनि आउँछ, फेरि यो यता पनि आउँछ, फेरि यो यता आउँछ, फेरि यो यता आउँछ, यो त आएकै हुन्छ नि। यही एउटै चिज मल्टिपल टाइम्स तपाईँको के हुने भयो नि त। अब यो त्यसपछि यो यता पनि आउँछ, यो कलर पनि बढ्छ, अब यो कलर पनि यहीँ थुप्रिन्छ, यो कलर पनि यहाँ यता पनि तपाईँको थुप्रिन्छ, यता पनि थुप्रिन्छ होइन, त्यसपछि यहीँ पनि थुप्रिन्छ। भनेपछि यसरी यो लुपमा यो थुप्रिने हो, फेरि कहीँ जाँदैन, यो घुम्या छ। यो त फरवर्डिङ, किनभने स्विचको क्यारेक्टरिस्टिक्स के हो भने उसले चाहिँ एउटा आफूले पाएको चिजलाई फरवर्ड गरेर फेरि घुमाउने हो नि त। भनेपछि यो यसरी चाहिँ तपाईँको डिफ्रेन्ट फ्रेमहरू घुमे त्यो लुपमा घुम्यो भने त्यसलाई हामीले के भन्छौँ त, फ्रेम फ्लोडिङ भन्छौँ। एउटा फर्स्टमा अघि मैले भने पहिलो भनेको के हो त, पहिलो भनेको फ्रेम डुप्लिकेसन, दोस्रो भनेको फ्रेम फ्लोडिङ। यो दुईटा मैले भनेको कुराहरू बुझ्छौ तिमीले, कसरी फ्रेम डुप्लिकेसन हुन्छ र फ्रेम फ्लोडिङ कसरी हुन्छ भन्ने कुरो बुझ्यौ? हजुर बुझ्यो। ल अब त्यसपछि अर्को एउटा तपाईँको चाहिँ के हुन्छ त भन्दा, अर्को एउटा प्रब्लम भनेको 3 नम्बरमा म्याक टेबल इन्स्टेबिलिटी। म्याक टेबल एकदम अनस्टेबल हुन्छ। किन अनस्टेबल हुन्छ भने यो फ्रेम सेम फ्रेम, जस्तै यो फ्रेम अहिले मैले यसलाई अर्कै कलर बनाउँछु है। यो फ्रेमलाई मैले अहिले ल यो ब्लू कलरको फ्रेम तपाईँको यहाँ आइपुग्यो,
त्यसपछि यसले यहाँ पनि ट्रान्समिट गर्छ, यसलाई यहाँ पनि ट्रान्समिट गर्छ। अब त्यो ट्रान्समिट गर्दाखेरिमा के हुन्थ्यो त भन्दाखेरिमा यहाँनिर यसले एउटा चाहिँ के बनाउँछ, क्याम टेबल त बनाउँछ नि हो, यहाँ भनौँ न ल, यसले के गर्छ, एउटा क्याम टेबल त बनाउँछ नि। त्यो क्याम टेबलमा के भन्छ त भन्दाखेरि त्यो क्याम टेबलमा मलाई यो फ्रेम यहाँ यो पोर्टबाट आएको भनेर उसले चाहिँ एउटा चाहिँ के गर्छ त, मलाई यो फ्रेम यो पोर्टबाट आएको भनेर उसले चाहिँ यहाँ अपडेट गर्छ। जब यो फ्रेम यहाँ पनि पुग्छ नि, अनि यो फ्रेम के हुन्छ त भन्दा यो फ्रेम यहाँ पनि पुगिसकेपछि त्यसपछि यो फ्रेम तपाईँलाई यता नि फरवर्ड गर्छ, फेरि त्यही फ्रेम उसले के गर्छ त, यो पोर्टबाट आएको भन्छ, यो पोर्टबाट आएको भन्छ। भनेको तपाईको सेम काइन्ड अफ फ्रेमको लागि नम्बर अफ टाइम्स तपाईको पोर्ट चाहिँ के गरिराख्नुपर्छ त, चेन्ज गरिराख्नुपर्छ। तपाईको यसरी घुमिरहँदाखेरिमा यो फ्रेम एकचोटि यहाँबाट आयो, त्यसपछि यो बाटो भयो, त्यसपछि यसरी घुमेर यता जान्छ, फेरि यो फ्रेम यताबाट आयो, त्यसपछि यो बाटो भएर यता पनि आउँछ। सेम फ्रेम तपाईको पोर्ट नम्बर मात्रै चेन्ज हुँदै आउने हो भने चाहिँ सेम इन्फर्मेसन चाहिँ तपाईको अपडेट गरेर पनि जस्ट के चेन्ज गर्नुपर्छ त भन्दा तपाईँले पोर्ट नम्बर मात्रै चेन्ज गर्नुपर्छ। भनेपछि त्यो पोर्ट नम्बर चेन्ज गरिराख्नु पर्ने प्रब्लम भनेको के हो त भन्दा तपाईँको यो म्याक टेबल चाहिँ के भएको त, इनस्टेबल भएको, स्टेबल भएर बस्नै सक्दैन। भनेपछि लुप भनेको तपाईँको स्विचमा लुप भनेको एकदम ज्यादा ठुलो प्रब्लम रहेछ। भनेपछि हाउ क्यान वी सल्भ द्याट लुप, ल भन्नुहोस् त यो लुपलाई कसरी सल्भ गर्ने, कसैलाई थाहा छ आइडिया, कहीँ पढ्नु भएको छ यो लुपलाई कसरी सल्भ गर्ने भनेर? स्प्यानिङ ट्री प्रोटोकल युज गर्ने हुन्छ। अब यो प्रब्लमलाई सल्भ गर्नको लागि नै हामीले के पढ्ने हो त भन्दाखेरिमा स्प्यानिङ ट्री प्रोटोकल। अब स्प्यानिङ ट्री प्रोटोकल म त्यहीँ आएपछि पढाउँछु, किनभने तपाईँको 4वटादेखि 5वटा लेक्चर त मैले त्यहाँ सेड्युलमै राखेको छु, 4वटा लेक्चर राखेको छु स्प्यानिङ ट्रीको। अब मैले यहीँ भन्दा फेरि होइन यो कुरा भयो। भनेपछि यो 3टा एड्रेस लर्निङ भनेको के हो, फिल्टरिङ भनेको के हो, लुप एभोइडेन्स भनेको के हो, यो कुरा बुझ्नु भयो। अब यो चित्र हेरौँ है त, यो चित्र यस्तो अस्पष्ट आयो, धेरै ठुलो पो बनेर आएको चित्र त। ल यो चित्र हेरौँ है त, यो चित्रलाई मैले ठुलै बनाउनु पर्छ, समस्या भयो। यसमा के मेटिन्छ ल चल अब हेर है त, ल यसो गरौँ न त, यतिकै पनि देख्नुहुन्छ तपाईँहरूले, हेर्नु त। अब मैले अहिले के गरेँ त भन्दाखेरिमा द्याट इज माई इथरनेट स्विच। ऊ त बिचमा दिएको भनेको यो मेरो के हो त भन्दा यो मेरो इथरनेट स्विच हो। यो इथरनेट स्विचको 0/1, यो 0/1 भन्ने कम्प्युटरमा मैले के अरे 0/1 भन्ने पोर्टमा मैले यो 10.1.1 भन्ने आइपी एड्रेस दिएको कम्प्युटर जोडेको छु, जसको म्याक एड्रेस 0A छ। त्यसपछि मेरो यो कम्प्युटर 0B भन्ने म्याक एड्रेस भएको कम्प्युटरको आइपी एड्रेस 10.1.1.2 छ, जसको पोर्ट 0/2 भनेर जोडेको छ। त्यसपछि मेरो यो कम्प्युटर हिजोको क्लासको भिडियो नहेर्नेले यो बुझ्न तपाईँलाई अलिक गाह्रो हुन्छ है, फेरि सुन्नुहोस्। त्यसपछि यो कम्प्युटरमा 10.1.1.3 भन्ने आइपी दिएको छ र त्यसको म्याक एड्रेस कति छ, 0C छ। एक्ज्याक्टली अहिलेको केसमा मैले जिएनएसमा बनाएको सेम त्यस्तै खालको सिनेरियो त हो नि। मैले 0/0 यो आइपी जोडेको छु 192.168.1.1, यसमा 1.2 जोडेको छु, यसमा 1.3 जोडेको छु, यसमा 1.4। अब मैले यहाँ के आइपी जोडेको छु भनेर हेर्न नै मिल्छ। अहिले हामी जस्तै मैले यहाँ गएर सो आइपी इन्टरफेस फास्ट 0/0 गर्ने बित्तिकै सबै इन्फर्मेसन आउँछ क्या यसमा। अब यसमा सबै इन्फर्मेसन त आउँछ, तर म्याकको इन्फर्मेसन चाहिँ आउँदैन रहेछ है। सो ल म्याक हेर्न म अहिले सिकाइहाल्छु, नआत्नुहोस् तपाईँ। सो म्याक एड्रेस गरे पनि आइहाल्छ। अब मेरो यो सिनेरियोमा यो स्विचमा यो कम्प्युटर जोड्दाखेरिमा इनिसियलमा है, यो स्टार्टिङमा इनिसियल देखाएन क्या हो, यो चित्रमा ल यहाँ पो हो त। ल इनिसियलमा हामीले आर्क टेबल हेर्ने भने प्रत्येकमा उसको आफ्नो इन्फर्मेसन मात्रै हुन्छ। जस्तै म R1 मा गएँ, म R1 मा गएर के गर्छु त भन्दाखेरिमा मैले यहाँ सो आर्क भनेर गरेँ भने यहाँ हेर्दै 192.
168.1.1 भन्ने चाहिँ कम्प्युटरको म्याक एड्रेस कति छ रे C001 भनेको सम्झियौँ है यो C001 भनेको चाहिँ 1.1 मा जोडेको छ सो अब यहाँ गएर R2 मा गएर हेर्ने हो भने सो ARP गर्नुभयो भने आर्क टेबल देखाउँछ त्यहाँ जाँदा 1.2 मा 002 एकदम सम्झिन सजिलो छ है यहाँ 001 भयो भने 1 मा 002 भयो भने 2 मा त्यसपछि 3 मा गएर सो आर्प भन्नुभयो भने 1.3 मा 003 मात्रै छ त्यसपछि यो यसमा गएर सो आर्प गर्नुभयो भने 004 मा 1.4 छ भनेको मैले तपाईलाई अहिले यसमा एक्सप्लेन गरेको जस्तै यो कम्प्युटरको आइपी एड्रेस जे हो त्यसको म्याक एड्रेस त्यो त्यही मात्र छ हामीले इनिशियलमा सबै जोड्यौं तर कुनै पनि कमान्ड हालेको छैनौं पिङ भन्ने कमान्ड हालेको छैनौं अथवा कम्युनिकेसन गर्नको लागि अरु कुनै पनि टेक्निक्सहरु हामीले युज गरेको छैनौं भने त्यस्तो अवस्थामा आर्क टेबलमा के पनि इन्फर्मेसन देखाउँदैन भनेको थिए बुझ्नुहुन्छ मैले अहिले एक्सप्लेन गरेको कुराहरु तपाईले बुझ्नु भयो नि हैन ल बोल्नुस् त एकजनाले बुझ्नु भयो बुझ्नु भएन सर बुझ्यो ल हजुर सर बुझेर ल अब हिजोको जस्तै यो कम्प्युटरले यो 10.1.1.2 भन्ने कम्प्युटरलाई के गर्यो भन्दाखेरि पिङ गर्यो ल पिङ 10.1.1.2 भनेर कमान्ड हान्ने बित्तिकै सबैभन्दा पहिला त्यो पिङ भन्ने कमान्ड कुन प्रोटोकलले सपोर्ट गर्छ त भन्दा ICMP भन्ने प्रोटोकलले सपोर्ट गर्छ दैट इज अ इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल भन्छ र तपाईले पिङ गर्ने बित्तिकै त्यसको डिफरेन्ट मेसेज टाइप मध्ये इको रिक्वेस्ट चाहिँ त्यसले के गर्छ जेनेरेट गर्छ त्यो इको रिक्वेस्टमा नि एउटा यहाँ कोलम बनाएर मैले के गरेको थिएँ 8 भन्ने भ्यालु हालेको थिएँ तपाईको ICMP को मेसेज टाइपमा 8 भनेको के रिप्रेजेन्ट गर्छ त भन्दाखेरिमा इको रिक्वेस्टको मेसेज भोलि यो कम्प्युटरले पाइसकेपछि यो मेसेज त हेर्छ यो मेसेज हेर्दाखेरि त्यो फिल्ड 8 भन्ने हेर्न परेको परेन त्यो 8 हेरिसकेपछि यो रिसिभरले के बुझ्छ त भन्दा ओहो मलाई त यो कम्प्युटरबाट इको रिक्वेस्ट पो आएको रहेछ अब मैले रिप्लाई गर्नुपर्छ भनेर बुझ्नु परेको परेन यहाँ भित्र भएको चीज पढ्नको लागि पनि त्यो चीज के हो भनेर भन्नको लागि ICMP ले हालेको डेटा जसलाई हामीले इको रिक्वेस्ट भन्छौं त्यो इको रिक्वेस्ट नै हो भनेर चिन्नको लागि रिसिभरले कसरी चिन्छ त भन्दा यसमा त्यो डाटामा एउटा फिल्ड हुन्छ त्यो फिल्डमा 8 भनेर भ्यालु राख्छ 8 भनेको ICMP को मेसेज टाइपको के हो त भन्दाखेरिमा इको रिक्वेस्ट भन्ने अर्थ लाग्ने मेसेज अब त्यो इको रिक्वेस्ट एज अ डाटाको रूपमा लेयर 3 मा गयो सोर्सको एड्रेस भनेको 10.1 भयो डेस्टिनेसनको एड्रेस 10.2 भयो प्रोटोकल 1 भनेको के हो त भन्दाखेरिमा ICMP भन्ने प्रोटोकल भ्यालु राखेको यो टाइप फिल्ड राखेको यो रिसिभरमा जब डिक्याप्सुलेसन हुन्छ नि रिसिभरमा डिक्याप्सुलेसन हुँदाखेरिमा लेयर 3 ले जब यो पुरै कन्टेन्ट पाउँछ नि अनि हेडरहरुलाई पुरै टुक्राएर हेर्दाखेरिमा उले यो 1 भन्ने जुन प्रोटोकल फिल्ड हुन्छ नि त्यो फिल्ड हेर्ने बित्तिकै के बुझ्छ भने ओहो यो डाटा जुन छ नि यो डाटा ICMP ले पो ल्याएको डाटा रहेछ भनेर बुझ्छ के कसैले क्वेशन सोध्न खोज्नु भएको जस्तो लाग्यो के लेखे हुन् ल अब यति भइसकेपछि यो चीज कहाँ जान्छ त लेयर 3 बाट अब लेयर 2 मा जान्छ लेयर 2 मा गइसकेपछि कसले हेर्छ भनेको थिए हिजो मैले आरपा प्रोटोकलले हेर्छ भनेको आरपा प्रोटोकलले एउटा अल्गोरिदम जेनेरेट गर्छ जसले चाहिँ सिधै गएर ARP टेबलमा हेर्छ 10.1 को म्याक एड्रेस भनेको 0A 10.2 को के छ त छैन वाट अनि 0x0800 भनेको के बुझ्न पर्यो त भन्दाखेरिमा यो प्रोटोकल फिल्ड भनेको चाहिँ कसले जेनेरेट गरेको त लेयर 3 को IP भन्ने प्रोटोकलले जेनेरेट गरेको यहाँ तपाईको यो प्रोटोकल फिल्ड भ्यालु हेरेर यो लेयर 2 ले के थाहा पाउँछ भन्दाखेरिमा यो प्याकेट भन्ने चीज लेयर 3 को इन्टरनेट प्रोटोकलले चाहिँ जेनेरेट गरेको रहेछ भनेर हुन्छ यदि यहाँ 0x0806 छ भने त्यो ARP ले गरेको हो यो प्याकेट भनेको ARP को कन्टेन्ट हो भनेर बुझ्छ यदि यहाँ 0x0800 छ भने यो प्याकेट चाहिँ कसको हो भनेर बुझ्छ त यो चाहिँ तपाईको चाहिँ लेयर 3 को IP प्रोटोकलले जेनेरेट गरेको चीज हो भनेर बुझ्न पर्यो त्यस्तो कुरो हुन्छ के अब यहाँ वाट भनेर भनिसकेपछि यो त तपाईको इन्क्याप्सुलेसन कम्प्लिट भकै छैन यो त कम्प्लिट फ्रेम स्ट्रक्चरको इन्क्याप्सुलेसन भकै छैन भने
अब यतिखेर तपाईँको प्रोसेस के हुन्छ त होल्ड हुन्छ। अब त्यो प्रोसेस होल्ड भएर अब कहाँतिर लाग्छ त्यो भन्दाखेरिमा सिस्टम एआरपी रिक्वेस्टतिर जान्छ। अब एआरपी रिक्वेस्टमा आइसकेपछि एआरपी रिक्वेस्ट जेनेरेट भयो। दिस इज एआरपी रिक्वेस्ट जसमा सोर्सको एड्रेस 10.1, डेस्टिनेसनको एड्रेस 10.2, म्याक एड्रेस 0A सोर्सको, डेस्टिनेसनको छैन 00, अनि 1 भनेको एआरपी को फिल्ड टाइप चिन्हको लागि हो। एआरपी रिक्वेस्ट हो भनेर चिन्हको लागि के गर्नु पर्यो त भन्दाखेरिमा 1 को भ्यालु राखेर पठाउनु पर्यो। अब यति गरिसकेपछि यो चीज कहाँ आउँछ त लेयर 2 मा आयो। लेयर 2 मा आइसकेपछि यो एज अ पुरै डाटा चाहिँ एआरपी रिक्वेस्ट भएर बस्छ। सोर्सको एड्रेस 0A। अब यो एआरपी रिक्वेस्ट हो भने डेस्टिनेसन सबै के हुन्छ ब्रोडकास्ट एड्रेस हुने भयो र 0x0806 यो हेर्ने बित्तिकै के थाहा हुन्छ त रिसिभरलाई भोलि डिक्याप्सुलेसन गर्ने बेलामा यो कन्टेन्ट भनेको एआरपी को हो। यो कन्टेन्टलाई चाहिँ कुन प्रोटोकलमा पठाइदिनु पर्छ त एआरपी, किनभने डिक्याप्सुलेसन गर्ने बेलामा यो जब लेयर 2 बाट लेयर 3 मा जाने हो नि त डिक्याप्सुलेसनमा त हैन र। अनि जब लेयर 2 बाट लेयर 3 मा पठाइदिनु पर्ने हुन्छ नि यो भ्यालु हेरेर चाहिँ यो कन्टेन्टलाई कहाँ पठाउने एआरपी मा पठाउने हो कि एआरपी प्रोटोकललाई हस्तान्तरण गर्ने हो कि आईपी प्रोटोकललाई हस्तान्तरण गर्ने हो कि आरएआरपी लाई हस्तान्तरण गर्ने हो कि कसलाई हस्तान्तरण गर्ने हो भन्ने चिज चाहिँ यो फिल्ड हेरेर थाहा पाउँछ। अनि बल्ल त्यो पुरै कम्प्लिट प्रोसेस भइसकेपछि हाम्रो पिङ कमान्डको रेस्पोन्स आउने। तर जब हामीले के बुझ्नु पर्यो भने जब यो कम्प्युटरले त्यो रिक्वेस्ट पठाइसक्छ नि इथरनेट केबलमा, जब यो पोर्टमा आइपुग्छ नि, अब यसले के गर्छ त भन्दा यो क्याम टेबलमा के कन्टेन्ट हुन्छ भन्दा पोर्ट कुन पोर्टमा रिसिभ भएको त्यसको म्याक एड्रेस के, जब यो कन्टेन्ट आउँछ मलाई 0/1 भन्ने पोर्टमा यो 0A भन्ने म्याक एड्रेस रिसिभ भयो, यो म्यानुअल्ली मैले चाहिँ रिसिभ गरेको भने डाइनामिकली रिसिभ गरेको हो भन्छ। भिल्यान आइडी 1 बाट प्राप्त भएको हो भन्छ। भिल्यान आइडी भनेको के हो तपाईले बुझ्नुहुन्छ। अनि म भन्नुला एजिङ भनेको कुनै पनि डिभाइसको म्याक इन्फर्मेसन कुनै पनि स्विचले म्याक्सिमम राख्न सक्ने डिफल्ट भनेको 300 सेकेन्ड हो, अर्थात् 6×30 भनेको 5 मिनेटसम्म। यदि एउटा कम्युनिकेसन भइसकेपछि तपाईको म्याक टेबलमा कुनै पनि डिभाइसको म्याकको इन्फर्मेसन बस्ने भनेको 5 मिनेटसम्म हो। 5 मिनेटपछि त्यो आफै के हुन्छ त हराएर जान्छ। यो चीज बुझ्नु पर्यो। अब यो 300 भनेको कुनै यो म्याक एड्रेसमा यो जुन हामीले म्याक एड्रेस टेबल भनेको डेटाबेस जस्तै हो के स्विचको, त्यसमा यो जुन इन्फर्मेसन छ नि त्यो इन्फर्मेसन 5 मिनेटसम्म रहन सक्छ भनेको एजिङ भनेको म्याक्सिमम टाइमिङ भनेको यो चाहिँ डिफल्ट हो। यसलाई चेन्ज गरेर 2000-3000 जति सेकेन्ड बनाउन पनि मिल्छ, घटाएर तपाईले कम सेकेन्ड बनाउन मिल्छ। म अहिले सिकाउँछु कसरी बनाउने हैन। तर बाइ डिफल्ट चाहिँ कति हुन्छ त 300 हुन्छ। र यो एकदम कन्सेप्ट चाहिँ बेसिक छ, बुझ्नु आवश्यक छ। तपाईले यति पनि नबुझ्नु भएको हुन सक्छ के। र यो चीज बुझ्नु भएन भने भोलि एसटीपी मा जाँदाखेरिमा तपाईलाई एकदम गाह्रो हुन्छ। यो त भित्रको हामीले त्यो के रे म्याक टेबल सबै एनालाइसिस गर्न जरुरी छ। सो यो चीज चाहिँ तपाईको जेनेरेट भयो। अनि जब तपाईको त्यो इन्फर्मेसन 1.1.2 ले पाउँछ नि, पाएर यसले रिप्लाई गर्छ नि, रिप्लाई कसरी गर्छ त्यो पनि तपाईलाई थाहा छ। रिप्लाई मौले के गर्छ फेरि, रिप्लाई मौले सोर्सको म्याक एड्रेस 0A के रे सोर्सको म्याक एड्रेस 0B, डेस्टिनेसनको म्याक एड्रेस 0A राखेर पठाउँछ। हामीलाई के थाहा छ भने एआरपी मा जहिले पनि सेन्डिङ भनेको ब्रोडकास्टिङ नेचर, अर्थात् तपाईको सुरुमा चाहिँ म्याक एड्रेस पत्ता लगाउनको लागि चाहिँ जाने कम्युनिकेसन भनेको ब्रोडकास्ट हुन्छ भने रिसिभिङको पार्ट भनेको युनिकास्ट हुन्छ। त्यही भएर युनिकास्टमा अब सिधै 0B ले पठाउँदाखेरि 0A ले पाउँछ। जब यो 0A भन्ने कम्प्युटरले चाहिँ पठाउँछ यो ब्रोडकास्ट एड्रेस युज गरेपछि यो फ्रेम चाहिँ छ नि, यो फ्रेम तपाईको यो कम्प्युटरले नि पाउँछ, यो कम्प्युटरले नि पाउँछ, दुईटैले रिसिभ गर्ने हो। तर जब यसले डिक्याप्सुलेट गर्दै लेयर 2 मा पुग्छ नि, लेयर 2 मा पुगेर उले हेर्छ अब आएको 0A बाट आएको पाउने एड्रेस को ब्रोडकास्ट, म पनि त ब्रोडकास्टै हो भन्छ, लिन्छ अनि कहाँ पुर्याइदिन्छ त्यसपछि लेयर 3 मा। अनि त्यसपछि सोर्स को 10.1, डेस्टिनेसन को 10.2, आफूलाई हेर्छ कति छ 10.3, ओहो म हैन रहेछ यो त मलाई आएको हैन रहेछ नि, अनि बल्ल के गर्ने हो त डिस्कार्ड गर्ने हो। तर यसले रिसिभ गर्दाखेरिमा सोर्स को 10.1, रिसिभर को 10.2, म 10.2 हो भन्छ। अनि त्यसपछि अनि माथि पुर्याउनको लागि उसले के गर्छ त भन्दाखेरिमा यो फिल्ड हेर्छ। यो फिल्ड हेरेर कसलाई पठाउने एआरपी रिक्वेस्ट गर्छ, यसको के गर्ने रिप्लाई पठाउने भनेर अनि फेरि त्यो प्रोसिडरहरु पुरै जाने भयो।
सो यो क्याम टेबलको कुरा पनि भने मैले, यो कन्सेप्ट पनि भने मैले। अब यहाँनिर टाइप्स अफ फ्लोटिङको कुरा गर्छु। टाइप्स अफ फ्लोटिङ भनेको तपाईँको यो अननोन युनिकास्ट फ्लोटिङको कन्सेप्ट अहिले यहाँ आउँदैन, सो मैले यसलाई अहिले थाती राखेँ। यो 3टा ब्रोडकास्ट फ्लोटिङ भनेको तपाईँहरूलाई थाहा छँदैछ, कुनै पनि डिभाइसबाट आएको फ्रेम बाहेक अरू सबै आफूसँग जोडिएको डिभाइसमा पठाउँछ भने त्यसलाई हामीले ब्रोडकास्ट फ्लोटिङ भन्छौँ। युनिकास्ट फ्लोटिङ भनेको 1 to 1 अथवा पोइन्ट टु पोइन्ट। युनिकास्ट भनेको एउटाबाट एउटामा जानेलाई हामी के भन्छौँ त युनिकास्ट फ्लोटिङ भन्छौँ भने मल्टिकास्ट भनेको 1 to मेनी, एउटाबाट स्पेसिफिक ग्रुपलाई हामी पठाउँछौँ भने के भन्छौँ त मल्टिकास्ट फ्लोटिङ भन्छौँ। ल अब हेरौँ है त। अब एआरपी रिप्लाई कसरी पठाउँछ? जस्तै टेन्डर2ले एआरपी रिप्लाई पठाउने बेलामा सोर्सको टेन्डर2, डेस्टिनेसनको टेन्डर1, सोर्स कति 0B, डेस्टिनेसन कति 0A, अनि 2 हालेर पठाउँछ। एआरपीको रिक्वेस्ट भएको भए 1 भयो फिल्ड, रिप्लाई हो भने 2। एआरपी मेसेज टाइप भनेर गुगलमा हान्नुभयो भने तपाईँले देख्नुहुन्छ त्यहाँ एआरपी रिक्वेस्ट भनेको 1 हुन्छ भ्यालु, एआरपी तपाईँको चाहिँ रिक्वेस्ट भयो भने कति हुन्छ भ्यालु, एआरपी रिक्वेस्ट भनेको 1 हुन्छ भ्यालु, एआरपी रिप्लाई भनेको तपाईँको भ्यालु कति हुन्छ 2 हुन्छ। अनि त्यसपछि लेयर 2 मा गइसकेपछि रिप्लाईको कन्टेन्ट पुरै आउँछ, सोर्सको 0B, डेस्टिनेसनको 0A, अनि यो कन्टेन्ट प्रोटोकल फिल्ड भ्यालुले के भन्छ, यो तपाईँले राख्नु भएको डेटा भनेको के हो त भन्दा एआरपी को कन्टेन्ट हो भनेर भन्छ। अनि त्यो चिज कहाँ हुन्छ, यसले रिसिभ गर्छ, अनि रिसिभ गरेर फेरि डिक्याप्सुलेट गर्दै जाँदाखेरिमा यसले रिप्लाई पाउँछ। त्यो रिप्लाई अनि के गर्छ त यसले आफ्नोमा राख्छ। जब यो कम्प्युटरले तपाईँको यो फ्रेमलाई जेनेरेट गरेर यहाँ पठाइसकेको हुन्छ, यो यसले पाउने बित्तिकै, यसले खोलेर हेर्ने बित्तिकै आफ्नोमा चाहिँ अपडेट गरिसकेको हुन्छ यसले, किनभने कसले पठाएको टेन्डर1ले, त्यसको म्याक एड्रेस कति 0A, त्यो थाहा पाउने बित्तिकै तु गएर उसले एआरपी टेबलमा आफ्नो इन्फर्मेसन राख्छ। अब त्यो चिज हो कि होइन भनेर हेर्नको लागि म यहाँ जिएनएसमा गएँ, मैले R1बाट हेर है, म पिङ गर्छु, म R1बाट PING पिङ 192.168.1.2 भनेर पिङ गर्छु हो। पिङ गरे तपाईँको 80% आयो, एउटा एआरपी रिक्वेस्ट खायो। अब जब म यहाँ पुग्छु नि, मैले यहाँ त तपाईँलाई यसले पायो नि त होइन, यसले पाएको भए रिप्लाई गरेको हो नि त। सो अब म R2मा गएर हेर्छु हेर्नु है, R2मा गएर मैले सो आर गरेँ भने तपाईँको 1.1 को 1.2 भनेको त आफै भइगयो, त्यसको इन्फर्मेसन त राखिहाल्छ। 1.2 को पनि के गर्यो त उसले एआरपी टेबलमा राख्यो। त्यस्तै यसमा पनि अटोमेटिकली अब रिप्लाई ब्याक आइसकेपछि त्यो त राख्छ भने चाहिँ R1मा पनि गएर हेर्ने हो भने R1मा पनि सो आर भनेर हेर्ने हो भने तपाईँको दुईटै छ। अब म फेरि यहाँबाट पिङ गरेर तेस्रोमा गर्छु 192.168.1.3 भनेर मैले पिङ गरेँ, यसको नि 80% भयो। तर मैले एआरपीमा गरेँ भने 3टेको आयो, 1.1 को पनि छ पहिलेदेखि मेरोमा, 2 मा अघि पिङ गरेको त्यसको एआरपी को टेबल अपडेट भयो, त्यसपछि 3 को भयो। अब म फोलाई गर्छु, फोलाई गरेर हेर्छु फेरि है, फोलाई गरेर हेर्छु, त्यसपछि एआरपी गर्छु, तपाईँको बस्यो। तर तपाईँले यो R2मा गएर हेर्नुभयो भने, यो R2मा सरी यो R1 भयो, R2मा गएर हेर्नुभयो भने, R2मा सो आर गर्नुभयो भने दुईटा भन्दा छैन, किनभने तपाईँको R1ले अघि पिङ गर्दाखेरिमा आएको रिक्वेस्ट बाहेक अरू त केही पनि छैन भने चाहिँ मैले फेरि यहाँ पिङ भनेर 192.168.1.3 भनेर मैले पिङ गरेँ भने पिङ हुन्छ। पिङ भइसकेपछि मैले यसको रिक्वेस्ट एआरपी रिक्वेस्ट हेरेँ भने 3टै भयो। सो मैले यसलाई अब 4 पनि गर्छु, 4 पनि गरिसकेपछि भयो, ठिक छ। अब मैले यहाँ स्विचमा गएर के गर्छु त भन्दाखेरिमा, स्विचमा गएर सो म्याक एड्रेस, यो कमान्डले काम गर्दैन क्या हो, सो वाट गर्छु है, सो इन्टोनेसन नचलाउ न, कसले चलाइरहेको हो मनिष, इन्टोनेसन नचलाउ, मैले तिमीहरूले गर्दैनौ, तिमीहरू जाति छौ भनेर मैले इन्टोनेसनको सेटिङ सबै अफ गरेर चाहिँ तिमीहरूको के अरे नगरिकन आएको छु। तिमीहरूले अब चाहिँ यस्तो कामहरू गर्नु भएन है। सो यसमा कमान्ड हामीले हेर्नु पर्यो, सो म्याक
एड्रेस सो ल ठिक छ अहिले हेरौँ है यहाँ सो हेर्ने त म्याक एड्रेस भनेर यही कमान्डले हो सो इन्टरफेस म्याक म्याक ल अहिले अहिले हेरौँ ल स्लाइडमै छ सो नभए अहिले म तपाईँलाई देखाइहाल्छु त पाउनु है त एकचोटि सबैभन्दा पहिला यो कन्टेन्ट हामीले भ्याउनु छ है आज एकदम नबुझेको ठाउँमा त्यही भएर सोध्ने भिल्यान त हामी सुरु गर्दैनौँ सो म्याक एड्रेस टेबलै हो किन त्यसले देखाएन भन्ने चिज हो ल यहाँनिर गएर मैले सो म्याक एड्रेस टेबल यस्तो रहेछ सो म्याक एड्रेस टेबल गरेर हेर्दाखेरिमा हेर्नु अघि मैले जे चिजहरू देखाएको थिएँ नि मैले जे चिजहरू देखाएको थिएँ जस्तै यो C001 भन्ने जुन म्याक एड्रेस छ यो त यसको हो नि त्यो कुन पोर्टमा छ त त्यो कुन पोर्टमा छ त यो पोर्ट 0/0 मा छ त्यसपछि 002 भनेको 0/1 मा हुनु पर्यो 003 भनेको 0/2 मा हुनु पर्यो 004 भनेको 0/3 यो चिज यो म्याक एड्रेस टेबल भन्ने चिज छ नि यो म्याक एड्रेस टेबल भन्ने चिज जब तपाईले कुनै न कुनै कम्युनिकेसन गर्न कोसिस गर्नुहुन्छ नि त्यो कोसिस गर्नु भइसकेपछि यसले केही न केही डाटा यहाँ पठाइसकेपछि मात्रै लर्न गरेर अपडेट गर्ने इनिशियली तपाईले केही पनि गर्नु भएको छैन भने तपाईको स्विचमा केही पनि देखाउँदैन अहिले चाहिँ हाम्रो इनिशियलमा केही पनि नगर्दाखेरिमा पनि त्यो चारवटै इन्फर्मेसन देखायो क्या किन देखायो भन्ने चाहिँ मैले भन्छु तपाईको जस्तै फर इक्जाम्पल हेर्नु है ल सोध त विशाल क्वेशन सर भिल्यान जति बेला पनि 1 नै हुने हो भिल्यान जति बेला नि 1 हुँदैन जस्तै हामीले सो भिल्यान ब्रिफ भनेर हेर्यौं भने हामीसँग स्विचमा अवेलेबल भएको पोर्ट सुरुमा स्टार्टिङमा हामीले भिल्यान कहिले पनि चाहिँ कन्फिगर नगरेको अवस्थामा एज अ डिफल्ट भिल्यानको रूपमा 1 मा बस्ने हो हामीसँग चाहिँ दुईटा भिल्यानको दुईटा रेन्ज हुन्छ एउटा नर्मलको भिल्यानको रेन्ज हुन्छ भने एउटा एक्सटेन्डेड हुन्छ यदि हामी 1 देखि 1005 सम्मको युज गर्छ भने नर्मल त्यो मध्ये पनि 1 युज गर्न पाइदैन 1002 3 4 5 यो चाहिँ पुरानो टेक्नोलोजीहरुको लागि युज हुन्छ हामीले 2 देखि 999 सम्मको चाहिँ भिल्यान नम्बरहरु युज गर्छौं बाइ डिफल्ट सुरुमा पोर्टहरु सबै अटोमेटिकली एउटा भिल्यान 1 मा बस्छ र यसलाई नै हामीले नर्मली डिफल्ट न्याटिभ भिल्यान पनि भन्छ अब न्याटिभ अब भिल्यानै पढाएनौं न्याटिभको कुरो छोड्देऊ अहिले हैन सो स्टार्टिङमा जहिले पनि तपाईले केही पनि काम नगर्दाखेरि इनिशियलीमा सबै स्विचको पोर्टहरु केमा हुन्छ त भिल्यान 1 मा हुन्छ त्यो कुरो बुझ्नु पर्यो है अब तपाईले भिल्यान क्रिएट गर्न पर्यो भने कन्फिगर टर्मिनलमा गएर यसरी भिल्यान 10,20 भनेर इन्टर हान्नु भयो भने एक्जिट गर्नु भयो भने त्यसपछि एक्जिट गर्नु भयो भने सो भिल्यान भन्ने बित्तिकै तपाईको भिल्यान 10 पनि बनायो भिल्यान 20 पनि बनायो अब नाम राख्न पर्यो भने कन्फिगर यहाँ भिल्यान 10 त्यसपछि नेम के बनाउने त भन्दा नेम ICT1 भनेर बनाए त्यसपछि अर्को मैले के गरे भिल्यान भिल्यान 20 भनेर बनाए नेम मैले के गरे ICT2 भनेर बनाए सो अब यो चीज भयो कि भएन भनेर हेर्नको लागि तपाईले के गर्नु पर्यो यसलाई एक्जिट गरेर यसलाई पनि एक्जिट गर्ने सो भिल्यान ब्रिफ गर्नु भयो भने मैले एउटा 10 भन्ने नम्बरको भिल्यान बनाए ICT1 भने त्यहाँ लगेर यो भयो अर्को भिल्यान 20 भने त्यसको मैले नाम के राखे यो अब यो भिल्यान बनाउँदैमा तपाईको चाहिँ काम सबै भइसक्यो भन्ने त्यहाँ यो पोर्टलाई ल्याएर पनि राख्न पर्ने हुन्छ त्यो राख्नको लागि तपाईले फेरि के गर्नुहुन्छ भन्दा कन्फिगर टर्मिनल गएर इन्टरफेस ल रेन्जमै ल्याएर राखिदिउँ न त ल इन्टरफेस रेन्ज कति भन्दाखेरिमा इथरनेट 0/0 देखि 1 यो दुईटालाई मैले चाहिँ स्विच पोर्ट एक्सेस भिल्यान कतिमा ल्याएर राख्ने 10 मा ल्याएर राख्ने भने त्यसपछि एक्जिट गरे त्यसपछि इन्टरफेस रेन्ज इथरनेट पोर्ट 0/2 देखि मैले 3 लाई चाहिँ केमा ला सरी त्यो पोर्ट नै हुँदैन रहेछ के छ 0/2 र 0/3 भनेपछि हुँदो रहेछ त यहाँ कहाँ मिस्टेक भयो सो इन्टरफेस रेन्ज इथरनेट 0/2 देखि 3 सम्मकोलाई मैले स्विच पोर्ट एक्सेस भिल्यान 20 भने अब मैले एक्जिट त्यसपछि एक्जिट गरेर सो भिल्यान ब्रिफ भने तपाईको यो
0/0 र 0/1 भन्ने पोर्ट चाहिँ तपाईँको यहाँ आएर बस्यो, 0/2 र 0/3 भन्ने पोर्ट चाहिँ यहाँ आएर बस्यो। जेनरली भिल्यानको काम भनेको के हो भने, अब भिल्यान भन्ने च्याप्टर मैले आज स्टार्ट गर्दिनँ भने त्यही भएर केही भनिनँ। भिल्यानको काम भनेको तपाईँसँग एउटा सिङ्गल ब्रोडकास्ट डोमेन छ भने त्यसलाई टुक्राएर नम्बर अफ ब्रोडकास्ट डोमेन बनाउने, ताकि त्यसले डिफ्रेन्ट नेटवर्कको जस्तो काम गर्न सकोस्। जस्तै तपाईँले भिल्यान 10 बनाएर यो दुईटा डिभाइस राख्नुभयो भने अब यो दुईटा डिभाइस एकअर्कासँग कम्युनिकेट गर्न त सक्छ, तर यो दुईटा डिभाइस अरू डिभाइससँग कम्युनिकेट गर्न चाहिँ सक्दैन। यो दुईटा डिभाइस यसँग जोडिएको दुईटा डिभाइस आफूसँग कनेक्ट गर्न सक्छ, के अरे कम्युनिकेट गर्न सक्छ, तर अरूसँग के गर्न सक्दैन त, कम्युनिकेट गर्न सक्दैन। भिल्यान भनेको त्यस्तो चिज हो। सो भिल्यानको थोरै भए पनि चिज बुझ्यो नाप्थ्यो, भिल्यान एन्ड ट्रङ्किङ भन्ने एउटा लेक्चरै पढ्न छ, त्यहाँ हामी पढिहाल्छौँ। सो मैले अघि तपाईँलाई के देखाउँदै थिएँ भने, सो म्याक एड्रेस टेबल हेर्नु है। अब मैले यसलाई क्लियर गरेँ क्या, क्लियर म्याक एड्रेस टेबल, सरी डाइनामिक भनेर हान्नुपर्छ। अब यो म्याक एड्रेस टेबलमा अहिले सबै चिज देखाएन। यदि म्यानुअल्ली पनि आइपी एड्रेस हाल्नु भएको भए यहाँ स्ट्याटिक भनेर लेख्थ्यो। हामीले म्याक एड्रेसलाई कि त स्ट्याटिक हाल्न सक्छौँ कि चाहिँ डाइनामिक हाल्न सक्छौँ। सो तपाईँले डाइनामिक हाल्नु भएको छ भने डाइनामिक देखाउँछ, स्ट्याटिक हाल्नु भएको छ भने स्ट्याटिक देखाउँछ। सो डाइनामिक र स्ट्याटिक दुइटै छ भने सो म्याक एड्रेस टेबल गर्नुभयो भने देखाउँछ। अब मलाई अहिले क्लियर गर्नु पऱ्यो भने क्लियर गर्दा मैले डाइनामिकलाई क्लियर गर्ने हो कि स्ट्याटिकलाई क्लियर गर्ने हो, क्लियर गरिदिनुपर्छ क्या। सो मैले यहाँ डाइनामिक भनेर राखिदिन्छु। अब यति गरेँ, यति गर्दैमा मैले सो म्याक एड्रेस टेबल गरेँ भने हटिसक्यो, तर सबै हट्दैन। त्यसको लागि मैले फेरि के गर्नु पऱ्यो, यो कमान्ड हाने, फेरि यो कमान्ड हाने, क्लियर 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 केही क्लियर। ल यसरी क्लियर गरेर मैले सो म्याक एड्रेस टेबल गर्दा अझै क्लियर भएको छैन। सो क्लियर क्लियर, ल क्लियर भयो नि होइन, बुझ्नुभयो नि म्याक एड्रेस कसरी क्लियर गर्ने हो। क्लियर म्याक एड्रेस टेबल डाइनामिक भन्ने, डाइनामिकलाई हटाउनु पऱ्यो डाइनामिक, स्ट्याटिकलाई हटाउनु पऱ्यो स्ट्याटिक। बुझ्नुभयो विष्णु भाइ? सर बुझ्यो। ल अब त्यसो भए यहाँ हेर्नुहोस् है, फेरि यहाँ हेर्नुहोस् है। अब मैले यहाँ फेरि आएर सो म्याक एड्रेस टेबल भनेर इन्टर गरेँ, फेरि जस्ताको जस्तै देखाएछ। मैले अघि तपाईँलाई भनेको कुरो त योसँग बाजियो नि त। मैले अघि के भनेको थिएँ, यदि कुनै पनि डिभाइस एकअर्कासँग कम्युनिकेट गर्न, जबसम्म हामीले कुनै कमान्ड अथवा कुनै डिभाइस कम्युनिकेसन गर्नको लागि हामीले कमान्ड यहाँ पिङ हान्दैनौँ अथवा अरू कुनै कमान्ड हान्दैनौँ, तबसम्म यहाँ म्याक एड्रेस टेबल त अपडेट हुँदै हुँदैन भनेको थिएँ नि होइन। यहाँबाट प्याकेट गइसकेपछि त्यो प्याकेटलाई हेरेर मात्र उसले चाहिँ यो पोर्टमा यो म्याक एड्रेस जोडिन्छ भनेको थिएँ। अहिले त मैले न पिङ गरेको छु न मैले के गरेको छु, तर पनि तपाईँको चाहिँ म्याक एड्रेस अटोमेटिकली के भइरहेछ त भन्दाखेरिमा अपडेट भएर चारवटै म्याक एड्रेस टेबलको इन्फर्मेसन बसिरहेछ। त्यो किन बसेको कसैलाई थाहा छ? तपाईँले यदि यो रियलमा अहिले यो कम्प्युटर भने पनि राउटर हो क्या, यो त्यही भएर तपाईँको चाहिँ यो राउटर हो। यदि तपाईँको रियल कम्प्युटरै भएको भए त्यहाँ कहिले पनि तपाईँले कुनै पनि कमान्ड नहानिन्जेलसम्म तपाईँको त्यो म्याक एड्रेस टेबलमा कुनै इन्फर्मेसन बस्दै बस्दैन। तर अहिलेको अवस्थामा चाहिँ तपाईँको चाहिँ त्यहाँ बस्या छ। किन बस्या छ थाहा छ? राउटर र स्विच जोड्दाखेरिमा के त्यस्तो चमत्कार हुन्छ र बस्छ भन्ने चिज हो कि। त्यसको लागि म तपाईँलाई एउटा चिज देखाउँछु। R1मा हेर्नुहोस्, यो R1मा गएर मैले यहाँ गएर सो इन्टरफेस म कुन हेर्न पर्यो, यो फास्ट इथरनेट 0/0 भने इन्टरफेसलाई हेर्न खोज्दैछु भने यसको इन्फर्मेसन हेर्न पर्यो भने तपाईँलाई यो पोर्टको इन्फर्मेसन हेर्नु भने हेर्न पर्यो। यो फास्ट इथरनेट 0/0 भनेको अहिले अफ छ, लाइन प्रोटोकल पनि अफ छ, त्यसको म्याक एड्रेस भनेको 0C001 यो हो होइन। त्यसपछि बर्न इन एड्रेस भनेको यो भयो। त्यसपछि इन्टरनेट एड्रेस भनेको 192.168.1/24 को रहेछ भन्छ। अनि म्याक्सिमम ट्रान्सफर युनिट 1500 बाइट्स, यो डिफल्ट हो, चेन्ज गर्न नि मिल्छ। यो छ ब्यान्डविड्थ तपाईँको कति छ त 10,000 किलोबिट छ भन्छ। यो सबै चिज त हामीलाई अहिले थाहा हुँदैन। यहाँ एउटा के छ भन्दा यो किप एलाइभ सेट भन्ने छ क्या। यो किप अलाइभ भनेको के हो त भन्दा कुनै पनि राउटर कुनै पनि स्विचहरू एकअर्कासँग जोडिँदाखेरिमा उसले आफ्नो नेबरिङ एलिमेन्टहरू जिउँदो छ कि छैन भनेर चेक गर्नको लागि। जस्तै यो राउटरले
आफ्नो नेबरिङ एलिमेन्टहरू यो स्विचलाई तँ जिउँदै छस् भनेर सोध्नको लागि प्रत्येक 10 सेकेन्डमा उसले के पठाउँछ त भन्दा एउटा किप अलाइभ मेसेज पठाउँछ। भनेपछि हामीले त कुनै कमान्ड हानेकै छैनौँ हैन र, तर प्रत्येक 10 सेकेन्डमा यो किप अलाइभ भन्ने चाहिँ किप अलाइभ भन्ने कन्टेन्ट यहाँ पुग्यो। यहाँ पुगेर तपाईको के भयो त भन्दाखेरिमा यो कन्टेन्ट अपडेट भयो। जस्तै अब अहिलेको केसमा हेर न, अहिलेको केसमा जस्तै म यहाँ गएर सो म्याक एड्रेस टेबल भन्छु छ। अब मैले के गर्छु त क्लियर म्याक एड्रेस क्लियर सब क्लियर गरेँ हैन, क्लियर म्याक एड्रेस टेबलै छैन। तर 10 सेकेन्डमा फेरि जस्ताको जस्तै भएर आउँछ के। 10 सेकेन्डमा यो किन भएको भन्दा सबैको किप अलाइभ चाहिँ मेसेज तपाईको रन भयो। अब के गर्ने भन्दाखेरिमा एकैछिन है त, ल अब मैले यो स्विचमा के यो राउटरमा आएर के गर्छु त भन्दाखेरिमा यो राउटरमा आएर R1 भन्ने राउटर यहाँनिर R1 भन्ने देखाएन, यही जानु पर्छ। R1 भन्ने राउटरमा आएर मैले के गर्छु त भन्दा कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/0 मा गएर मैले के गर्नु नो किप अलाइभ भन्नु पर्यो। सो अब यो नो किप अलाइभ भनेपछि यसले के जेनेरेट गर्दैन भन्दा किप अलाइभ मेसेज जेनेरेट गर्दैन। अब हेर्नु है त, अब जब म R1 मा जान्छु R1 मा हैन, जब म यो स्विचमा जान्छु एक्जिट, यो स्विचमा गएर मैले के गर्छु त क्लियर म्याक एड्रेस टेबल क्लियर यो मैले सबै क्लियर गरेँ है। यो क्लियर गरेर म्याक अझै क्लियर भएर हिँड्छ। अझै क्लियर भएको छैन, क्लियर ल क्लियर भयो नि। अब यो क्लियर भइसकेपछि अब 10 सेकेन्डमा यो तीनटा राउटरको अर्थात् 3टा पीसी को चाहिँ तपाईको चाहिँ म्याक एड्रेसको इन्फर्मेसन राख्छ, किनभने किप अलाइभको फेरि तँ जिउँदो छस् भनेर प्रत्येक 10 सेकेन्डमा सोध्छ। तर R1 को चाहिँ आउँदैन हेरौँ है त। सो यहाँ हेर्नु नि तपाईको C002 भनेको तपाईको कसको हो त यसको हो। C003 भनेको यसको हो र C004 भनेको चाहिँ यसको आएन नि त। ठिक छ, यो कुरो बुझिन्छ नि हैन? बुझिन्छ सर। ल अब यहाँसम्म के बुझ्नु भएको छैन कन्टेन्ट भने मलाई तपाईहरुले सोध्न सक्नुहुन्छ है त। 1 मिनेट अब रेस्ट गरौँ है, पानी खानु पर्यो। कसैलाई क्वेशन सोध्नु छ भने सोध्नुस् ल। ल अहिलेको केसमा हामीले सो म्याक एड्रेस टेबल तीनटा मात्रै छ। ओके फाइन। ल टोटल म्याक एड्रेस क्राइटेरिया। अब हामी स्लाइडतिर जाउँ। म कहाँनिर थिएँ भन्दा यहाँनिर थिएँ। ल यो एआरपी टेबल बनेको कुरा नि बुझ्नुभयो, त्यसपछि पोर्ट इन्फर्मेसनहरु आएर बस्ने कुराहरु पनि बुझ्नुभयो नि हैन? अब प्र्याक्टिकल कमान्ड एआरपी टेबल हेर्न पर्यो भने सो एआरपी भन्ने, म्याक एड्रेस टेबल हेर्न पर्यो भने सो म्याक एड्रेस टेबल भन्ने, अनि त्यसपछि डाइनामिक मात्र हेर्ने हो भने सो म्याक एड्रेस डाइनामिक भन्ने, स्ट्याटिक मात्र हेर्ने हो भने स्ट्याटिक लिस्ट मात्र हेर्ने हो भने सो म्याक एड्रेस टेबल स्ट्याटिक गर्ने। म्याक एड्रेस चेक गर्न पर्यो तपाईले भने सो इन्टरफेस भनेर
कुन चाहिँ इन्टरफेसको चेक गर्नुपर्ने त्यो इन्टरफेस राख्नुभयो तपाईँले त्यो राउटरमा भने भइहाल्छ। यति चिज तपाईँले बुझिसक्नुभयो। अब म तपाईँलाई के देखाउँछु भने म्याक एड्रेस टेबलको एजिङ टाइम भनेको के हो भन्ने चिज चाहिँ म तपाईँलाई देखाउँछु। ल अब सो म्याक एड्रेस टेबल एजिङ टाइम म यहाँ गएर के गर्छु त भन्दाखेरिमा यहाँ गएर म तपाईँलाई एउटा कुरा भन्छु है, कहिलेकाहीँ नि तपाईँले नो किप अलाइभ गर्दाखेरि पनि तपाईँको यहाँ आएर यो इन्फर्मेसन बसिरहेको हुन्छ के यो जुन यो फर्स्ट राउटरको नो किप अलाइभ गरेपछि जाँदैन के अरे जान्छ भनेको थिएँ नि मैले, कहिलेकाहीँ फेरि आउँछ के। त्यो किन हुन्छ भने चाहिँ जस्तै अर्को एउटा कमान्ड हुन्छ सिस्को सिडिपी भन्ने सिस्को डिस्कभरी प्रोटोकल भन्ने हुन्छ। त्यसले चाहिँ के गर्छ भने प्रत्येक 60 सेकेन्डमा हरेक डिभाइसले आफ्नो वरिपरि नेबरमा चाहिँ कुन डिभाइसहरू कनेक्ट छ तिनीहरू एलाइभ छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ प्रत्येक डिभाइसमा प्रत्येक 60 सेकेन्डमा चाहिँ त्यो सिडिपीको के गर्छ त त्यसले रिक्वेस्ट पठाउँछ के। अनि त्यो सिडिपीको रिप्लाई आएर अनि उसले फेरि आफूले चाहिँ मेरो छिमेकीमा को अलाइभ छ भनेर अपडेट गर्छ। यदि तपाईँको डिभाइसमा यो ट्रबल सुटका क्वेसनहरू हो के, तपाईँलाई सोधिदिन सक्छ के मैले नो किप अलाइभ भन्ने चाहिँ के नो किप अलाइभ भन्नेलाई मैले अफ गरेँ तर पनि तपाईँको चाहिँ त्यहाँ देखायो भने त्यो के कारणले हुनसक्छ भने नि सिडिपी हामी पछि प्र्याक्टिकलै गर्छौँ। सिस्को डिस्कभरी प्रोटोकल भन्ने सिडिपी र एलएलडिपी भन्ने हुन्छ क्या। सिडिपी भनेको चाहिँ सिस्को प्रोप्राइटरी हो र एलएलडिपी भनेको चाहिँ ओपन हो, जसले पनि प्रयोग गर्न पाउँछ हो। त्यो प्रोटोकल यदि इनेबल भएको छ भने प्रत्येक 60 सेकेन्डमा यसले एउटा रिक्वेस्ट पठाउँदा फेरि यसले म्याक टेबलले के गरिदिन्छ अपडेट गरिदिइहाल्छ क्या। एउटा रिक्वेस्ट आयो भने 0/0 मा त्यो डिभाइसको म्याक एड्रेस कति भनेर अपडेट गरिदिन्छ। त्यो कुरो चाहिँ याद गरौँ है। अब म यो स्विचमा गएर मैले के गर्छु त भन्दाखेरिमा सो म्याक एड्रेस टेबल एजिङ टाइम भनेर हेरेँ भने मसँग म्याक एड्रेस एजिङ टाइम कति छ त ग्लोबल एजिङ टाइम भनेको 300 छ र भिल्यान एजिङ टाइम भनेको अर्कै छ। भनेको ग्लोबल स्टार्टिङमा अघि मैले भनेको थिएँ नि, अघि यहाँ टेबलमा देखाएको थिएन नि एजिङ टाइमको इन्फर्मेसन यहाँ देखाएको छ। ग्लोबल्ली बाई डिफल्ट कति हुन्छ एजिङ टाइम 300। तपाईँलाई चेन्ज गर्न मन लाग्यो भने यसमा यहाँ गएर वाट गर्नुहोस्, त्यसपछि एजिङ मैले 500 राखिदिएँ। ल यो कमान्डले काम गरेन 500 हैन रहेछ। राउटेड म्याक भनेको ल भिल के अरे एकैछिन है त एजिङ टाइम त्यसपछि भिल्यान 1 भिल्यान पछि के हान्नु पर्छ हेर मैले त भिल्यान त्यसपछि 1 त्यसपछि टाइम हाले हुन्छ। कमान्ड ट्याक्क बिर्सेँ मैले। यसो है अब यसलाई के गरौँ भने सो म्याक एड्रेसबाट त हुँदैन नि त, यसलाई कन्फिगरेसन गरेर म्याक सोध म्याक एड्रेस टेबल सर तपाईँले अघि एजिङ टाइम म्याक्सिमम 300 सेकेन्ड हुन्छ भन्नुभएको थियो, अहिले तपाईँले 2500 हान्दै हुनुहुन्छ। बाई डिफल्ट चाहिँ 300 हुन्छ, त्यसलाई चेन्ज पनि गर्न मिल्छ भन्ने चिज देखाउनलाई हो के। जस्तै मैले अब 5000 राखिदिएँ नि 5000 सेकेन्ड राखिदिएँ भने अब यो मैले म्याक एड्रेस टेबल एजिङ टाइम 5000 राखिदिएँ भने अब मैले एक्जिट गरेर सो म्याक एड्रेस टेबल एजिङ टाइम भन्यो भने अब तपाईँको कति भयो त 5000 भयो कि ग्लोबल टाइम चाहिँ 5000 भयो। बुझ्नुभयो? बाई डिफल्ट कसैले पनि डिफाइन गरेन भने जम्मा 5 मिनट मात्रै बस्छ, तर तपाईँले अहिले 5000 भन्यो भने 5000 सेकेन्ड बस्छ। अब यो तलको जुन यो भिल्यान एजिङ टाइम भनेको छ नि, यो भिल्यान एजिङ टाइम यो ग्लोबल एजिङ टाइम भनेको चाहिँ बाई डिफल्ट भिल्यान 1 को लागि हुन्छ। अब तपाईँले डिफ्रेन्ट भिल्यानको लागि बनाउँछु भन्नु भने अघि मैले भिल्यान क्रिएट गरिसकेँ। अब म के गर्छु त यहाँ कन्फिगरेसनमा गएर म्याक एड्रेस टेबल
एजिङ टाइम अनि त्यसपछि वाट गर्छु कति राख्दिने 2000 वाट गरिदिन्छु भिल्यान कतिलाई भिल्यान 10 लाई अनि 3000 चाहिँ म कतिलाई कसलाई के रे त्यसपछि 3000 चाहिँ म कसलाई राख्छु त भिल्यान 20 लाई मैले डिफ्रेन्ट भिल्यानको लागि भिल्यान 10 मा आएको हो त भिल्यान 10 मा जोडिएको डिभाइसहरुको चाहिँ म्याकको इन्फर्मेसन चाहिँ 2000 सेकेन्डसम्म बसोस् भिल्यान 20 को चाहिँ 3000 सम्म बसोस् भनेर मैले अब यसलाई एक्जिट गर्दिए अब मैले सो म्याक एड्रेस टेबल एजिङ टाइम भनेर यसरी हेर्यो भने तपाईको ग्लोबल बाइ डिफल्ट भिल्यान 1 मा भएको चाहिँ 5000 टाइम मिनेट सेकेन्डसम्म बस्ने भयो भिल्यान 10 मा जोडिएको डिभाइसको एजिङ टाइम चाहिँ कति भयो त 2000 हुने भयो भिल्यान 20 को लागि जोडिएको चाहिँ डिभाइसको एजिङ टाइम कति हुने भयो त 3000 हुने भयो भन्छ क्या सो यो चीज पनि बुझिराख्नु यो चाहिँ यदि तपाईले म्याकको एजिङ टाइमहरु चेन्ज गर्न पर्यो भने तपाईले यसरी गर्न सक्नुहुन्छ भन्ने कुरा मैले देखाएँ सो यो चीज पनि मैले देखाएँ तपाईलाई मैले भिल्यानको बारेमा पनि थोरै भने अब भोलि भन्छु म स्विच पोर्ट एक्सेस भिल्यान भनेको के हो कसरी काम हुन्छ ट्रङ्किङ कसरी गर्ने भन्ने चाहिँ म नेक्स्ट क्लासमा भनिहाल्छु एजिङ टाइमको कुरा मैले गरिहालेँ तपाईलाई हैन म्याक एड्रेस टेबल के क्लियर गर्ने कसरी त्यो पनि मैले भने पर्टिकुलरली भिल्यानमा चाहिँ एजिङ टाइम कसरी हाल्ने भन्ने चीजहरु पनि मैले सिकाइहालेँ हैन त्यसपछि अब अरु यो भिल्यानको चीजहरु कसरी यसलाई चाहिँ डिफल्ट भिल्यान बनाउने सबै चीज म फेरि भोलि गरिहाल्छु समस्या भएन कीप एलाइभको मैले कन्सेप्ट भनिहालेँ तपाईलाई कीप एलाइभ हटाउनु पर्यो भने त्यो इन्टरफेसमा जाने नो कीप एलाइभ गर्यो भने हटिहाल्छ अनि यो हटेर पनि कहिलेकाहीँ प्रत्येक 60 सेकेन्डमा सीडीपी पेरिडिकली सेन्ड मेसेज गरे के रे सीडीपी ले पेरिडिकली मेसेज सेन्ड गर्ने भएको भएर हामीले यदि हामीलाई त्यस्तो के रे म्याकको इन्फर्मेसन हटाउनु छ भने हामीले त्यहाँ गएर नो सीडीपी इनेबल त्यो इन्टरफेसमा गएर नो सीडीपी इनेबल गर्दियौं भने त्यो प्रब्लम पनि हटिहाल्छ यदि सीडीपी इनेबल भएको छ भने अब अर्को एउटा चीज छ ग्राटिसियस एआरपी भन्छ ल कसैलाई थाहा छ यो ग्राटिसियस एआरपी भनेको के हो भन्ने चीज आजको लास्ट टपिक है कसरी ट्राई गर त ल के होला यो ग्राटिसियस एआरपी भनेको तिमीले एकदम धेरै मेहनत गर्न छ है मैले एकदम सिरियसली मैले भने नि मैले तिमीहरुलाई आज एकदम यो माइग्रेनको पेनको टाउको दुखिरहन्छ हिजो पनि क्लास पढाउने भनेको हिजो मेरो दिउँसैदेखि दुखेर मैले पढाउन नसकेर मैले पछि पढाउन भनेर मेसेज गरेँ मैले आज चाहिँ पढाउनै पर्छ भनेर मेरो आफ्नो प्रोफेसनल इथिक्सले चाहिँ पढाउनु पर्छ भन्ने भएर मैले यहाँ टाउको चाहिँ बाँधेर एकदम दुखेको अवस्थामा तपाईलाई मैले 1.5 घण्टा पढाइरहेको छु के सो यो मैले गरेको मेहनतलाई तपाईले सम्मान गरेर आफूले तपाईले रियलमा एकदम चाहिँ मेहनत गरेर पढ्दिनुस् है नत्र मैले यो दुख गरेको के पनि अर्थ हुँदैन ग्राटिसियस एआरपी भनेको जस्तै म तपाईलाई देखाउँछु है प्याकेट ट्रेसरमा देखाउँछु यो चाहिँ केही न केही नयाँ चीज त सिक्नु भयो होला नि तपाईले हैन आज मैले अहिले पढाएको कन्टेन्टमा तपाईहरुले सिसिएनएको एक्जाम दिने हो भने यो चीज चाहिँ फेरि मैले रेकर्ड नगरी भन्नुपर्छ है फेरि यो पाइन्छ पाइन्न अब यो एउटा कन्टेन्टलाई चाहिँ मैले